इजी होस् एज अ वी विल बी एज अ गाइडको रूपमा चाहिँ वी विल बी प्रेजेन्टेड सो एउटा तिमीलाई हेल्प पनि होस् भनेर चाहिँ वी आर डुइङ दिस सो अब चाहिँ 4-2 भएछ सो वी विल स्टार्ट द वर्कसप अनि डिस्कसन सेसन अनि अब मेरो बारेमा चाहिँ आई एम Sagar Uprety अनि आई एम फ्रम CS सेकेन्ड इयर अनि आई एम करेन्टली एन एक्जिक्युटिभ मेम्बर इन KUCC अनि राइट नाउ अघि भर्खर अगाडि सलिना सी इज माई कलिग अनि सी इज फ्रम CE सेकेन्ड इयर त्यो पोस्टमा चाहिँ CS भनेर त्यहाँनिर टाइपको इरर भएछ अनि सी इज अल्सो एन एक्जिक्युटिभ मेम्बर सो फर्स्ट हाफमा चाहिँ आई विल बी प्रेजेन्टिङ एन्ड देन आई विल ह्यान्ड इट ओभर टु हर and she will be guiding you from there. So just don't feel comfortable and if you have any questions and we also have the Q&A session and you can ask your questions. We will also have a discussion session project idea के कसो गर्ने भनेर so we will also do that अनि microphone चाहिँ please सबैजनाले चाहिँ mute गरिदिउँ अहिले चाहिँ अनि if when you are to ask question then you can turn on the mic and speak. Okay, so is that clear? Are you all listening me? Actually type गरेर भनिदिउँ न. Okay, cool. Okay, so सबैजनाले मेरो स्क्रिन देखिरहेछ है. Salina, can you see my screen? Hello, can you see my screen? Anyone? Yes, okay, yes, cool. देखिरहेछ. So टाइटल चाहिँ आजको प्रपोजल राइटिङ वर्कसप बट इट वन्ट बी द्याट म यति धेरै फर्मल पनि हुँदैन जस्ट अब कस्तो हुन्छ त्यति तिमीहरूको ठाउँमा हामी पनि थियौँ सो आई नो द्याट अनि धेरै टाइम पनि लगाउँदिनँ म इट विल बी अ क्विक सेसन अनि इफ मेरो साउन्डहरू बिचमा केही डिस्टर्ब भयो भने चाहिँ प्लिज लेट मी नो ओके अनि त्यसपछि ओके सो नेक्स्टमा चाहिँ अब आजको एजेन्डा भनेको चाहिँ अब वेलकम सेसन राइट नाउ वी आर डुइङ द्याट अनि दिस इज फर 5 minutes अनि वी विल गो इन्टु इन्ट्रोडक्सन टु प्रपोजल राइटिङ अनि त्यसपछि चाहिँ DoCSE प्रपोजल फर्मेट डिस्कसनलाई यहाँनिर 30 minutes राखेको छु तर सकेसम्म वी विल ट्राई टु मेक इट सर्ट अनि यो क्युए डिस्कसन र आइडिया डिस्कसन टाइमलाई चाहिँ इन्टरेक्सन चाहिँ वी विल ट्राई टु मेक इट मोर ओके अनि ओके सो नेक्स्ट चाहिँ अब वाट इज प्रपोजल भन्ने हो. अब प्रपोजल भने के हो भन्दाखेरि चाहिँ इट्स जस्ट अ डकुमेन्ट एउटा डकुमेन्ट हो अनि यो चाहिँ कि अब आफ्नो आइडिया प्रडक्टहरूलाई चाहिँ कुनै अर्गनाइजेसन अथवा स्पोन्सरलाई चाहिँ पिच गर्नको लागि चाहिँ वी बेसिकली राइट दिस डकुमेन्ट अनि यो डकुमेन्ट चाहिँ हामी कुनै प्रोजेक्ट वर्क गर्नुभन्दा अगाडि चाहिँ सबमिट गर्छौँ अनि अब प्रपोजल पनि देयर आर मल्टिपल काइन्ड्स अफ प्रपोजल अब बिजनेस प्रपोजल हुनसक्छ रिसर्च प्रपोजल हुनसक्छ मार्केटिङ प्रपोजल हुनसक्छ तर टुडे चाहिँ वी आर फोकस्ड अन प्रोजेक्ट प्रपोजल है त अनि प्रोजेक्ट कुनै एउटा प्रोजेक्ट गर्नु अघि चाहिँ अब त्यो प्रोजेक्टको लागि अप्रुभल त लिनु पर्यो नि त हाम्रो आइडिया कस्तो छ भनेर एउटा प्रेजेन्ट गर्ने अपर्च्युनिटी पनि हो अनि त्यसको अब त्यो कस्तो छ अनि त्यसपछि इज इट फिजिबल टु डु द्याट अर नट अनि त्यो कसरी इम्प्लिमेन्ट गर्ने एउटा बेसिक हाम्रो प्रपोजल भनेको चाहिँ धेरै लामो पनि हुँदैन मतलब एकदमै डिटेल्ड अब त्यो डिटेल प्रोजेक्ट रिपोर्ट डिपिआरहरू भनेको चाहिँ एकदमै एक्सटेन्सिभ लार्ज स्केल प्रोजेक्टहरूमा युज हुन्छ अब हाम्रो त जस्ट अ सेमिस्टर प्रोजेक्ट हो त्यति धेरै डिटेल हुँदैन जस्ट बेसिक समरी अफ आवर प्रोजेक्ट चाहिँ आउटलाइन गर्छ के हो प्रोजेक्ट के हुन्छ त्यसमा के हुन्छ र हाउ वी आर गोइङ टु डु द्याट प्रोजेक्ट अनि वाट इज द आउटकम भन्ने कुरो चाहिँ प्रेजेन्ट गर्छ अनि अब एउटा चाहिँ यहाँनिर मैले स्पोन्सर भन्ने वर्ड राखेको छु यो चाहिँ फर स्पोन्सर्ड प्रोजेक्टहरू कुनै प्रोजेक्टलाई चाहिँ वेन त्यहाँ कम्पिटिसन टाइपको हुन्छ अनि त्यसपछि चाहिँ यु विल सबमिट द प्रपोजल अनि त्यसपछि चाहिँ बेस्ट आइडियाहरूलाई चाहिँ सेलेक्ट भएपछि चाहिँ अनि यु विल गेट रिसिभ द फन्ड सो द्याट इज वाइ आई पुट दिस वर्ड हियर अनि अब यो नेक्स्टमा चाहिँ अब सिग्निफिकेन्स के हो त भन्दाखेरि मैले अघि पनि अलिकति भनिहालेँ अब सिग्निफिकेन्स चाहिँ फर्स्ट सिग्निफिकेन्स चाहिँ ओके रिभ्यू अफ यर आइडिया बाई प्रोफेसनल्स फर्स्ट एन्ड सबसे इम्पोर्टेन्ट पनि यही नै हो अब आफ्नो आइडिया त छ अब मैले के गर्छु कुनै एउटा एप बनाउन सक्छु अथवा वेबसाइट अथवा कुनै सफ्टवेयर एनिथिङ अब जे पनि हुनसक्छ अथवा अब यो प्रोजेक्टमा भएको कारणले यस्तै यस्तै चिज हुन्छ फेरि त्यसमाथि पनि हामी अब टेक प्रडक्टहरू बनाउने हो अनि अब यो आइडियाहरू हामी त एउटा आइडिया त हुन्छ अब सिधै अब हामीले त्यसमा वर्क गर्नुभन्दा अगाडि अनि त्यस भन्दा अगाडि चाहिँ हामीले प्रपोजल सबमिट गरेपछि चाहिँ अब प्रोफेसनल्सहरू जो एक्सपर्ट्सहरू हुन्छन् त्यो फिल्डमा काम गरिरहेको उनीहरूले चाहिँ हाम्रो ओके सो हि हेज दिस आइडिया अर सी हेज दिस आइडिया भनेर टक्कसँगले दे विल सी अनि दे विल रिभ्यू ओके हामीले मेन्सन गरेर हुन्छौँ नि त त्यो कसरी गर्ने हाम्रो आइडिया के हो हाम्रो मोटिभेसन के हो एभ्रिथिङ विल बी देयर अनि तिनीहरूले त्यो आइडिया फिजिबल छ कि छैन गर्न कतिको गाह्रो हुन्छ कतिको सजिलो हुन्छ मार्केटमा त्यसको निड छ कि छैन त्यो कुराहरू पनि रिभ्यू गर्नको लागि अनि हाम्रो आइडिया कतिको चाहिँ फिजिबल र फिजिबिलिटी अनि त्यसको कस्ट एस्टिमेसनहरू सबै कुरा हुन्छ अनि दे विल त्यसको लागि चाहिँ गरिने हो खासमा प्रपोजल लेख्नुको मेन उद्देश्य चाहिँ अनि त्यसपछि अब डिजाइन एन्ड इम्प्लिमेन्टेसन हो द्याट इज अनदर मेन इम्पोर्टेन्ट एस्पेक्ट अफ एनी प्रपोजल अब हाम्रो एप अथवा साइट अथवा प्रडक्टको डिजाइन चाहिँ कस्तो हुन्छ त अब
वाट अब एप बनाउने भने वाट काइन्ड अफ हाउ वी आर गोइङ टु बिल्ड द्याट एप, अब त्यसको लेआउटदेखि युजर इन्टरफेसदेखि लिएर त्यसको डेटाबेस डिजाइनदेखि लिएर एभ्रिथिङ ब्याक एन्ड सर्भरको कुराहरू हुन्छ, धेरै कुराहरू त्यो कसरी हामी गर्छौँ भन्ने कुरा चाहिँ यो चाहिँ अब एज अ रिभ्युअरलाई पनि दे विल नो हाउ दे आर गोइङ टु डु। तर यो चाहिँ हामी आफैलाई पछि एकचोटि प्रोजेक्ट प्रपोजल एप्रुभ भएपछि चाहिँ हामीलाई सजिलो हुन्छ डिजाइन हेर्दै बनाउनु। अनि इम्प्लिमेन्टेसनको कुरा पनि त्यही हो, अब डिजाइन हेर्दै अनि हामीले कसरी इम्प्लिमेन्ट गर्ने गरेछ, कुन टुल्सहरू युज गर्ने, कुन ल्याङ्ग्वेजेस युज गर्ने। जस्तै अब C++ सेकेन्ड सेमिस्टरमा त वी हेभ टु डु इन C++। अब C++मा अब के बनाउने त, अब गेम बनाउने अथवा कुनै डेस्कटप सफ्टवेयर बनाउने अथवा म्यानेजमेन्ट सिस्टम रेकर्ड किपिङहरू त्यो कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरू त्यहाँ हुन्छ। यो चाहिँ हामीलाई नै हो, पछि प्रोजेक्ट गर्न थालिसकेपछि हामी यही प्रपोजलको आधारमा हामीलाई इम्प्लिमेन्टेसन गर्न डिजाइन गर्न सजिलो हुन्छ, लाइक अ ब्लु प्रिन्ट टाइपको के। नेक्स्ट इज एकाउन्टेबिलिटी। यस, अनि एकाउन्टेबिलिटी अब प्रपोजल एकचोटि एसेप्ट भएर आएपछि चाहिँ वी हेभ टु बी एकाउन्टेबल फर द प्रोजेक्ट। अनि त्यो भनेपछि त्यो एकाउन्टेबिलिटीको यो कन्टेक्समा चाहिँ के मिनिङ भन्दाखेरि त्यो ठ्याक्क प्रपोजलमा भनेको कुरा र हामीले बनाएको प्रडक्ट चाहिँ म्याच हुन्छ कि त्यतिसम्म गर्न सक्छौँ कि सक्दैनौँ। त्यहाँ प्रपोजलमा यो गर्छु भनेको छ भनेपछि त इन रियल त्यो प्रडक्टमा पनि त्यो कुरा त हुनु पऱ्यो नि त। अब प्रपोजलमा गफ मात्रै हानेर यतापट्टि प्रोजेक्ट चाहिँ त्यो अनुसारको बनेन भने अब त्यो मिम्सहरू पनि हुन्छ नि फेसबुकतिर, इनिसियल थट यस्तो बब्बाल त्यो जेट प्लेनको राखिदिने, रकेटको राखिदिने, त्यसपछि आफ्टर 3 मन्थ, आफ्टर 1 मन्थ, आफ्टर 2 मन्थ, अनि लास्टमा चाहिँ पेपर प्लेन बन्छ नि। हो एक्ज्याक्टली हो, त्यस्तो कुराहरू हो। त्यो कुरा चाहिँ नहोस् भन्नको लागि चाहिँ एकाउन्टेबिलिटी भन्ने वर्ड अब वी हेभ टु बी, त्यो प्रपोजल चाहिँ त्यही भएर आफूले कति सकिन्छ त्यो अनुसारको एक्सपेक्टेसन चाहिँ टक्कसँगले प्रपोजल विल डिफाइन क्या त्यो कुन लेभलसम्मको स्केल हो, अनि वी हेभ टु डु द्याट। अनि यो चाहिँ मैले अघि भनिहालेँ, अब स्पोन्सर्ड प्रोजेक्ट छ भने चाहिँ केयुमा चाहिँ अब हाम्रो डिपार्टमेन्टमा चाहिँ यो हुँदैन, मतलब हामीले अब हाम्रो रिसोर्सेस पनि त्यति धेरै, अब ल्यापटप र इन्टरनेटै हो हामीलाई सबसे बढी चाहिने भनेको, त्यही भएर वी डोन्ट गेट दिस। तर अरू डिपार्टमेन्टहरूमा जहाँ चाहिँ कस्टहरू पनि हुन्छ, एप्लिकेबल हुन्छ, त्यसको लागि चाहिँ त्यो रिफर्बिस गर्ने चाहिँ देयर इज द सिस्टम। अनि अरू कुनै आउटर प्रोजेक्ट, एक्सटर्नल प्रोजेक्टहरूमा पनि यदि त्यो अब प्रोजेक्ट गर्न त हामीलाई पनि कस्ट लाग्छ नि त। सो वान्स आवर प्रपोजल इज एक्सेप्टेड, आवर आइडिया इज एक्सेप्टेड, वी विल गेट द इनिसियल फन्ड्स। सो सिग्निफिकेन्स चाहिँ यिनैहरू भयो। ओके, सो एकचोटि कन्फर्मेसनको लागि सुनिरहेको छ है, कोही एकजनाले भनिदेऊ न। हेलो, ओके कुल। सो अब यो चाहिँ कन्टेन्ट्स, अब हाम्रो अब प्रपोजल लेख्ने देयर आर मेनी फर्मेट्स है। अब धेरै युनिभर्सिटीहरूको अथवा प्रोजेक्ट डिफ्रेन्ट टाइप अफ हुन्छ। अब यो चाहिँ प्रपोजल लेख्ने तर एउटा कमन यही नै एक्ज्याक्टली यही हो, यही फलो गर्नुपर्छ, अथवा यो बिना गरिनौ भने चाहिँ रङ हुन्छ टाइपको भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन। प्रपोजलको फर्मेट आफ्नो हुन्छ, सर्टेन युनिभर्सिटीले एउटा गरेको हुन्छ, इभन डिपार्टमेन्टकै पनि फरक हुन्छ। अब हाम्रो र इलेक्ट्रिकलको डिपार्टमेन्ट हेऱ्यो भने पनि देयर इज अ ह्युज डिफरेन्स, अब डोमेनै फरक छ, अब टेक्निक पनि फरक हुन्छ। सो आज चाहिँ हामी चाहिँ एज अ DoCSE स्टुडेन्ट भएको कारणले अनि दिस इज द फर्मेट द्याट वी आर गोइङ टु डिस्कस। अनि यो चाहिँ म अब यसलाई चाहिँ एज अ साइडमा राखेर यतापट्टि हामीसँग एउटा फर्मेट छ जुन डिपार्टमेन्टले प्रोभाइड गरेको छ। अनि आई विल अल्सो सेयर दिस लिङ्क विथ यु आफ्टरवर्ड्स होइन। यो फर्मेटको आई अस्ति डेनी म्यामले दिनु भएको छैन भने चाहिँ वी विल सेयर, इफ नट यु अलरेडी ह्याभ इट। नभए KUCC को पेजमा पनि छ। ओके, या KUCC को पेजमा पहिला अपडेट भयो होला, प्रपोजल र रिपोर्टको दुईटैको फर्मेट छ, पिन नै गरेको छ सायद। ए ओके कुल, नभए पिन गर्दा हुन्छ। या नभए we will update that and you can get it from there as well. So त्यसको लागि त प्रब्लम भएन। सो अब चाहिँ आई विल गो वान बाई वान। अनि सो अब सबसे मेजर चाहिँ यो भनेको चाहिँ अब हाम्रो टाइटल पेज भन्छौँ हामी चाहिँ यसलाई। अनि यहाँनिर चाहिँ अब यो गाइडलाइन्स चाहिँ जस्ट एज अ डकुमेन्टमा मात्रै हो, हाम्रो रियल प्रोजेक्टमा चाहिँ रियल प्रपोजलमा चाहिँ यो चाहिँ राख्नु हुँदैन। त्यसपछि चाहिँ अब यहाँनिर तिमीहरूको प्रोजेक्ट टाइटल, सो वाट इज द टाइटल अफ यर प्रोजेक्ट, तिमीहरूको प्रोजेक्टको नाम हो यो चाहिँ। अब what would you give, you can write it KU क्यान्टिन सिस्टम, मतलब KU को क्यान्टिन सिस्टम। अब तिमीले आफ्नो नाम हो, यो चाहिँ जे नि राख्नु मिल्छ, डिजिटल एटेन्डेन्स सिस्टम बनाउँछौ अथवा गेमको नाम छ भने गेमको नाम राख होइन, जे राख हुन्छ। यो चाहिँ तिमीहरूको प्रोजेक्टको टाइटल हो। अनि अब एकदमै प्रोजेक्ट टाइटल चाहिँ इट इज सब्जेक्टिभ पनि हो, तर आई वुड सजेस्ट चाहिँ सर्टेन डिस्क्रिप्सन चाहिँ पाओस् प्रोजेक्टबाट। जस्तै तिमीले गेम बनाएको छौ भने नाम सुन्दा यो गेम जस्तो चाहिँ होस् भन्ने चाहिँ होस्। अब अनि म्यानेजमेन्ट सिस्टम बनाएको छौ भने चाहिँ त्यो टाइटलबाट पनि हामीलाई सर्टेन आइडिया चाहिँ आओस् कि त्यो के हो भनेर, बुझ्यौ हो। त्यो चाहिँ टाइटल दिने बेलामा चाहिँ अलिकति थिङ्क गरेर राख, मतलब त्यो चाहिँ सब्जेक्टिभ हो है। अब मतलब
यो चाहिँ अब तिमीहरूको उयसमा डिपेन्ड गर्छ आफ्नो प्रोजेक्टमा, तर ट्राई टु मेक इट त्यो ठक्क टाइटल भन्ने बित्तिकै ओ यसको यसको रिलेटेड हो भन्ने चाहिँ होस्। अनि त्यसपछि कोड नम्बर अब अहिलेको तिमीहरूको कम्प्स कति हो आई फर्गट इट, तर आफ्नो 1 or 2 आई गेस कति हो, अनि त्यो कोड नम्बर प्रोजेक्टको कोड छुट्टै हुन्छ है, कोर्स कोड र प्रोजेक्ट कोड छुट्टै हुन्छ, त्यो राख। अनि त्यसपछि चाहिँ फर द पार्सियल फुलफिलमेन्ट अफ अब यो इयर सेमेस्टर त फर्स्ट इयर सेकेन्ड सेमेस्टर भइहाल्यो। अनि सबमिटेड बाईमा चाहिँ नेम अनि ब्राकेटमा रोल नम्बर, अनि यो रोल नम्बर वाइज चाहिँ सर्ट गर, जस्तै सबसे स्मलेस्ट रोल नम्बर मतलब एसेन्डिङ अर्डरमा रोल नम्बर अगाडि जसको छ त्यसको नाम अगाडि राखिदेऊ। अनि त्यसपछि सबमिटेड टु अब प्रोजेक्ट कोअर्डिनेटर डेनिमेम भइहाल्नु भयो। अनि डेट त जुन दिनमा डेट गर्छौ त्यो। ओके, सो अब यहाँनिर म एउटा यो स्लाइडलाई हल्का स्किप गरेर म नेक्स्ट स्लाइडमा गएँ एकैछिनको लागि। यो चाहिँ आउटलाइन्सहरू छ। यो चाहिँ यो प्रोजेक्टको अब हाम्रो फन्ट चाहिँ टाइम्स न्यू रोमन हामीले प्रिफर्ड हो डिपार्टमेन्टमा प्रायः जस्तो सबै। इट्स नट कम्पलसरी, तर अरू डिफ्रेन्ट फन्टमा हुन्छ, मिक्सअप हुन्छ। अनि त्यसपछि सरी फर द्याट, अनि मिक्सअप हुन्छ भनेर चाहिँ हामीले सबैजना अहिलेसम्म चाहिँ मोस्ट प्रिफरेबली र डिपार्टमेन्टबाट रिकमेन्डेड चाहिँ टाइम्स न्यू रोमन फन्ट हो है। अनि त्यसपछि अब फन्ट साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ यो जुन नर्मल टेक्स्टहरू छ नि, यो भित्रको नर्मल टेक्स्टहरू यो चाहिँ सबै 12मा हुन्छ द डिफल्ट फन्ट साइज। अनि त्यसपछि चाहिँ त्यसपछि यो टाइटलहरू हुन्छ नि, जुन यो एब्स्ट्र्याक्टहरू भयो अथवा टेबल अफ कन्टेन्ट हो, यस्तो टाइटलहरू चाहिँ 16को बोल्डमा हुन्छ। अनि त्यसपछि हाम्रो हेडिङहरू हुन्छ। यहाँनिर अहिले म एकछिनमा जान्छु। यो हेडिङहरूको चाहिँ 14 बोल्ड हुन्छ। यो यहाँ फर्मेटमा पनि लेखेको छ, अहिले म भन्छु। अनि सब हेडिङ चाहिँ हाम्रो 12 बोल्ड हुन्छ है। अनि यो मार्जिन हो, पेज मार्जिनको कुरामा चाहिँ दिस इज एनदर इम्पोर्टेन्ट एस्पेक्ट। अनि पेज मार्जिन चाहिँ लेफ्टमा चाहिँ हामीले 1.5 इन्च गर्ने गरेका छौँ, अनि अरूतिर चाहिँ तिनटै साइडमा चाहिँ 1.15 हो। अनि यो लेफ्टमा चाहिँ किन गरेको भन्दाखेरि चाहिँ अब फिजिकली अब यो पिडिएफमा त गर्दा हामीले वी वन्ट नोटिस द्याट मच, तर फिजिकली गर्दाखेरि चाहिँ हामीले त्यो बाइन्डिङ गर्नुपर्छ क्या पछि सबमिट गर्ने बेला। अनि बाइन्डिङ गर्ने बेला चाहिँ त्यो टेपले त्यो सर्ट एन्ड स्पेस खाइदिन्छ क्या। अनि राइट र लेफ्टमा दुवैमा सेम राख्यो भने चाहिँ लेफ्टपट्टि सानो ग्याप अनि राइटपट्टि चाहिँ बडी ग्याप देखिन्छ। सो द्याट्स वाइ चाहिँ यो 1.5 चाहिँ हामी लेफ्टमा राख्ने गर्छौँ। सो अब अहिलेको पिडिएफमा त यु क्यान किप इभन राखे पनि भयो, नत्र यु क्यान 1.5 लेफ्टमा राखे पनि भयो। पछि इन केस इफ यु हेभ टु प्रिन्ट इट विल बी इजियर फर यु। अनि प्याराग्राफ स्पेसिङ, एनदर थिङ इज प्याराग्राफ स्पेसिङ पनि हाम्रो 1.5 नै हो। सो दिस वे जस्ट द बेसिक आउटलाइन्स। अब चाहिँ आई विल गो विथ द कन्टेन्ट है त। ओके, सो टाइटल पेज आई हेभ डिस्कस द्याट। अनि त्यसपछि चाहिँ एब्स्ट्र्याक्ट। ओके, सो यो चाहिँ अब के भन्दाखेरि इफ यु आर टु प्रेजेन्ट यर प्रोजेक्ट इन 1 पेज, मतलब 1 पेजमा कसैले तिमीलाई तिमीहरूको प्रोजेक्टको बारेमा के हो भन्यो भने चाहिँ दिस इज द पेज है, यो पेज हो है। एब्स्ट्र्याक्टबाट चाहिँ एब्स्ट्र्याक्ट इज द पेज द्याट यु सुड सबमिट। अनि यसले चाहिँ होल प्रोजेक्टलाई आउटलाइन गरेर समरी, यसले चाहिँ बेसिक समरी दिन्छ क्या तिमीहरूको होल प्रोजेक्टको। सो एब्स्ट्र्याक्टको मेन थिङ चाहिँ अब यहाँ लेख्न धेरै कुरा लेखेको छ, तर आई विल गो टु द्याट एज वेल। तर मेन थिङ चाहिँ प्रब्लम र सल्युसन दिने हो एब्स्ट्र्याक्टले भनेको चाहिँ। सो वाट इज द प्रब्लम के हो त? अब जस्तै ओके, सो आई रिमेम्बर इन सेकेन्ड सेमिस्टर आई डिड होइन डिजिटल एटेन्डेन्स सिस्टम बनाएको थियौँ हामीले। सो प्रब्लम के थियो भन्दाखेरि म्यानुअल एटेन्डेन्समा टाइम बढी लाग्थ्यो, कन्ज्युमिङ हुन्थ्यो, अनि इफिसियन्सी कम हुन्थ्यो, अनि पेपरबाट अब त्यो लस्ट हुने केस यताउति धेरै हुन्थ्यो। अब त्यो द्याट वाज द प्रब्लम होइन। अनि अब त्यसलाई वाट वाज आवर सल्युसन भन्ने कुरा हो। अब त्यसको सल्युसन के थियो त? हामीले गर्दाखेरि हामीले त्यसलाई डिजिटाइज गऱ्यौँ, एउटा सफ्टवेयर बनायौँ जहाँनिर एटेन्डेन्सहरू स्टुडेन्टको एटेन्डेन्स अटोमेटिकली राख्न सकिन्छ, रेकर्ड किपिङ, सेयरिङ सबै कुराहरू राम्रो हुन्थ्यो। सो द्याट इज बेसिकली वाट गोज इन्टु एब्स्ट्र्याक्ट। अब यहाँनिर चाहिँ 3 मेन क्वेसन्स भनेको छ। सो फर्स्ट इज वाट आर यु डुइङ, तिमीहरू के गरिरहेछौ त भन्नाले अब वाट आर वी डुइङ भन्दाखेरि वी आर बिल्डिङ अ डिजिटल एटेन्डेन्स सिस्टम युजिङ वाट भन्दाखेरि वी आर युजिङ C++ अथवा टुल्सहरू के युज गर्छौ द्याट यु सुड मेन्सन। अनि त्यसपछि चाहिँ वाइ आर यु डुइङ दिस भन्दाखेरि मोटिभेसन। अब मोटिभेसन अहिले एकछिनमा डिटेल्ड सेक्सनै छ छुट्टै, वाइ यु आर डुइङ दिस प्रोजेक्ट भनेर। तर यहाँनिर चाहिँ जस्ट इन 1 to 2 सेन्टेन्स क्या, वाइ यु आर डुइङ द्याट प्रोजेक्ट तिमीहरूको के थियो त? मतलब एज अ C स्टुडेन्ट चाहिँ वी कुड नट सी क्या, मतलब एकदमै त्यो टिचरले हातले एटेन्डेन्स गराएर चाहिँ अब एज अ CS स्टुडेन्ट पढाएको छ, अनि त्यस्तो अझै पनि आफ्नै डिपार्टमेन्टमा त्यस्तो भएपछि त त्यो त इन्टलरेबल जस्तै भएको। सो द्याट्स वाइ वी डिड द्याट भन्ने कुरा। अनि हाउ आर यु डुइङ इट भन्नाले कसरी गर्ने त, के इम्प्लिमेन्ट कसरी, के कुन ल्याङ्ग्वेजमा भएको छ, अथवा टुल्स फ्रन्ट एन्ड टुल्स के छ, युआईहरू कसरी बनाएको छ, ब्याक एन्ड टुल्समा डेटाबेसहरू कस्तो छ, हाउ आर यु डुइङ द्याट। अनि त्यसपछि चाहिँ यो मैले भनिहालेँ प्रब्लम मेन चाहिँ वाट इज द प्रब्लम, अनि हाउ यु आर गोइङ टु एड्रेस दोज प्रब्लम। अनि त्यसपछि चाहिँ यहाँ भनेको छ है एकदमै यो इम्पोर्टेन्ट कुरा, इन मिनिमम वर्ड्स पोसिबल। एकदमै यहाँनिर प्रोजेक्टको इम्प्लिमेन्टेसन डिटेल्समा जानै पर्दैन, यहाँनिर जस्ट द प्रब्लम एन्ड सल्युसन हो।
अनि यहाँनिर त्यही कुरा हो, ब्याकग्राउन्ड 1 to 2 सेन्टेन्स, पर्पोज किन गरिरहेछौ भन्ने कुरा हो, प्रोसिड्युर्स के युज गर्छौ, टुल्स ल्याङ्ग्वेजहरू, अनि डेटाबेसहरूको कुराहरू आउन सक्छ त्यहाँनिर हल्का 1-2 सेन्टेन्समा। अनि एक्सपेक्टेड आउटकम। ओके, सो प्रोजेक्ट बनेपछि चाहिँ तिमीहरूको आउटकम चाहिँ के हो त भन्दाखेरि, ओके, सो आफ्टर बिल्डिङ दिस प्रोजेक्ट अनि स्टुडेन्ट्स र टिचर्सले चाहिँ त्यो एटेन्डेन्स सिस्टम युज गरेर त्यसलाई डिजिटाइज गर्न सक्छ। त्यसले गर्दाखेरि रेकर्ड किपिङमा पनि, सेयरिङमा पनि, सबै कुरामा सजिलो हुन्छ अनि म्यानुअल एटेन्डेन्सलाई रिप्लेस गर्छ। सो द्याट इज आवर एक्सपेक्टेड आउटकम भनेर हो, त्यसरी भन्नु पर्यो। अनि इट क्यान बी डिफ्रेन्ट फर यर प्रोजेक्ट। अनि कन्क्लुजन के हो त भन्ने, अब कन्क्लुजन यो प्रोजेक्ट गरेपछि एज अ कन्क्लुजन के हो भन्दाखेरि, अब फर्स्ट एन्ड फरमोस्ट त वी विल लर्न मेनी न्यू थिङ्स भन्ने कुरा हो। अब हामीले डिफ्रेन्ट नयाँ यो प्रोजेक्ट प्रपोजलको एम भनेको हामीलाई मेन कुरा सिकेको कुरालाई इम्प्लिमेन्ट गर्न सिकाउने हो, सिकेको कुरालाई इम्प्लिमेन्ट गर्ने हो। अनि अनि त्यसपछि अन डुइङ द्याट वी अल्सो डिड समथिङ गुड फर द रियल वर्ल्ड। सो द्याट क्यान बी एज त्यस्तै टाइपको कुराहरूलाई कन्क्लुजन। रिकमेन्डेसन चाहिँ ओके, सो दिस इज यसमा चाहिँ अलिकति भन्नुपर्दा रिकमेन्डेसन चाहिँ अब तिमीहरूलाई यो गर्ने मोटिभ कसले दियो भन्ने पनि हुन्छ, अनि यो कुरा पनि यसमा राख्न सकिन्छ, अथवा हाउ यु हु गेभ यु द आइडिया अथवा हुम इट इज रिकमेन्डेड बाई। अनि यसको साथसाथै यो प्रोजेक्ट पछि चाहिँ तिमी के रिकमेन्ड गर्छौ भन्ने पनि हुन्छ। जस्तै मैले यतिसम्म गरेँ, अब यहाँ पछि चाहिँ यसलाई फर्दर लानु पऱ्यो भने चाहिँ यस्तो चिज गर्न सकिन्छ है भन्ने कुरा पनि रिकमेन्डेसनमा त्यो दुइटै कुरा राख्न सकिन्छ, आफूलाई कसले रिकमेन्ड गरेको थियो र अब तिमीले अरू कसैलाई के रिकमेन्ड गर्छौ भन्ने। अनि किवर्ड चाहिँ अब यही एब्स्ट्र्याक्ट चाहिँ अनि एउटा कुरा याद गर्नु है, यहाँ भनेको छैन, तर इट हैज टु बी इन वान प्याराग्राफ है, डोन्ट मेक इट है। हामीले प्रपोजल एक्चुअली सुरुमा लेख्दा हामीले पनि मिस्टेक गरेका थियौँ। सो ट्राई टु मेक इट इन मेक इट इन वान प्याराग्राफ। अनि त्यसपछि ट्राई टु मेक इट बिट्विन 150 to 200 वर्ड्स भनेको छ। सो ट्राई टु मेक इट द्याटमा चाहिँ एक प्याराग्राफमा त्योभन्दा बढी नबनाऊ। अनि किवर्ड्समा चाहिँ यही एब्स्ट्र्याक्टमा मेन्सन भएको चिजहरूमा त्यही कुनै एउटा वर्ड्स छ जुन चाहिँ एकदम इम्पोर्टेन्ट टाइपको छ भने चाहिँ डिस्क्राइब त्यो प्रोजेक्टलाई डिस्क्राइब गर्न सक्ने भने चाहिँ यु क्यान मेन्सन द्याट। अब अहिलेकोमा ओओपी हुनसक्छ, अब त्यो तिमीहरूको एब्स्ट्र्याक्टमा के लेखेको छ त्यसमा डिपेन्ड गर्न सक्छ, अथवा कुनै गेम बनाउन लाग्छ भने गेम इन्जिनहरूको कुरा हुनसक्छ, अथवा डेटाबेसहरूको उयो हुनसक्छ, त्यस्तो कुराहरू चाहिँ you have to keep in the keywords. Okay, so next is table of content. So this is very simple. अब यहाँनिर चाहिँ टेबल अफ कन्टेन्टमा चाहिँ अब होल हाम्रो यो प्रोजेक्टको जस्ट ओके, मैले यतापट्टि हाम्रो एउटा दादाको I have taken the reference. So this is how table of content looks like है। मतलब हाम्रो टेबल अफ कन्टेन्टमा one thing I can say you भन्दाखेरि बोथ आर एक्सेप्टेड। यो जुन एब्स्ट्र्याक्टहरू छ नि, यो एब्स्ट्र्याक्टहरूको कुराहरू भयो, यसलाई चाहिँ हामी एब्स्ट्र्याक्ट अनि त्यसपछि यो टेबल अफ कन्टेन्ट यो पेजमा हुन्छ, तल हामीसँग अरू पेजहरू छ होइन, अन्टिल एक्रोनिम। अनि एक्चुअल पेज नम्बरिङ चाहिँ च्याप्टर 1 इन्ट्रोडक्सनदेखि मात्रै सुरु हुन्छ। यहाँनिर चाहिँ पेज नम्बर 1 भनेर चाहिँ त्यहाँदेखि मात्रै आउँछ। सो द्याट्स वाइ वी किप इट लाइक दिस होइन। अनि यो च्याप्टर चाहिँ लेख्ने गर है, च्याप्टरै भनेर लेख्ने गर तिमीहरूको समयमा पनि, यो हाम्रो फर्मेटै हो। अनि एक्चुअल नम्बरिङ चाहिँ यहाँ हुन्छ, तर इफ यु लाइक होइन, इफ यु वान्ट टु किप अरू पेजलाई पनि इफ यु वान्ट टु किप इन टेबल अफ कन्टेन्ट भनेको यो माथिको पेजहरू चाहिँ रोमन नम्बरमा हुन्छ है। जस्तै एब्स्ट्र्याक्ट हेरेर चाहिँ यहाँनिर आई देखिरहेको छ नि, यहाँ बटम कर्नरमा यो आई हुन्छ, यस्तो रोमन नम्बरमा गर्नुपर्छ है यसलाई चाहिँ। अनि पेज नम्बर 2 यसरी, पेज नम्बर 3 अनि यसरी चाहिँ एब्रिभिएसनसम्म चाहिँ पेज नम्बर 4 भनेर चाहिँ यसरी राख्छौँ। अनि यो कुरालाई पनि तिमीले टेबल अफ कन्टेन्टमा राख्न सक्छौ है, एब्स्ट्र्याक्टको आई भनेर यतापट्टि अनि अर्कोको आई भनेर राख्न सक्छौ। बट इफ यु लाइक यु क्यान अल्सो स्किप द्याट बिकज द एक्चुअल पेज नम्बरिङ चाहिँ यहाँदेखि मात्रै सुरु हुने हो। अनि यहाँ चाहिँ मिस्टेक नगर्नु है, यो चाहिँ रोमन नम्बरमै राख्नु है यिनीहरू चाहिँ। अनि त्यसपछि ओके, सो अनि आई सोड यु एब्स्ट्र्याक्ट, अनि त्यसपछि आई सोड यु टेबल अफ जस्ट सेकेन्ड, अनि त्यसपछि टेबल अफ कन्टेन्टको कुरा भयो है। ओके, सो नेक्स्ट इज लिस्ट अफ फिगर। अनि लिस्ट अफ फिगरमा चाहिँ अब देयर क्यान बी मल्टिपल फिगर्स इन यर प्रोजेक्ट। अनि अब सबैकोमा हुने, लगभग सबैकोमा चाहिँ ग्यान्ट चार्ट चाहिँ हुन्छ नै। अनि इट इज अल्सो रिक्वायर्ड नै भइसक्यो अहिले त। अनि ग्यान्ट चार्ट भनेको चाहिँ जस्ट टाइम र टास्कको चार्ट हो, मतलब कुन टाइममा कुन टास्क गर्ने भनेर चाहिँ द्याट इज त्यो चार्ट हो एउटा, अहिले एकछिनमा देखिहाल्छौ। अनि त्यो बाहेक अरू कुनै फिगर छ, इट क्यान बी फ्लो चार्टहरू हुनसक्छ अथवा ब्लक डायग्रामहरू हुनसक्छ होइन। त्यो कुराहरूलाई चाहिँ यु क्यान मेन्सन इट इन एकैछिन है त, लिस्ट अफ फिगर्स यहाँ हेऱ्यौ भने यस्तो कुराहरू फ्लो जस्ट अ सेकेन्ड, आई विल सो यु आई विल सो यु भेरी क्विक वान। ओके हो, यस्तो कुराहरू जस्तै यो फ्लो चार्ट भयो नि, हो यस्तो कुराहरू चाहिँ यु क्यान पुट इट इन यो फ्लो डायग्राम अनि यो ब्लक डायग्रामहरू चाहिँ यु क्यान पुट इट इन लिस्ट अफ फिगर्स। अनि नेक्स्ट भनेको चाहिँ
लिस्ट अफ फिगरमा चाहिँ त्यही एज सेम लाइक दिस। अब यो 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 लेफ्ट साइडपट्टिको यो जुन 1.1 छ नि, यो भनेको चाहिँ च्याप्टरको, अनि यो चाहिँ त्यसपछिको हेडिङको नम्बर हो क्या। जस्तै च्याप्टर 1 को सेक्सन 1 भने जस्तो हुन्छ। यो अहिले म ठ्याक्क च्याप्टरमा पुगेपछि आई विल टेल यु। अनि यो चाहिँ च्याप्टर 4 को सेक्सन 2 भने जस्तो हो क्या। यो डोन्ट फर्गेट टु मेन्सन दिस एज वेल। अनि पेज नम्बर चाहिँ राइट साइडमा। सो दिस इज क्लियर आई गेस। अनि लिस्ट अफ टेबलमा ओके। सो लिस्ट अफ टेबल चाहिँ अब it may not be required in your app, or it may be, it depends on your project. अनि त्यसपछि list of table मा same similar to like that. अनि list of table, if I have to show you one, okay, so list of table मा just oh sorry एउटा सानो उयो भयो है, सरी। यो ग्यान्ट चार्ट चाहिँ you have to put in list of table है, मैले फिगरमा राखेको थिएँ। तर it can be, it is also used interchangeably. So formatमा ग्यान्ट चार्ट भनेको छ, तर it is also like त्यो टेबलको रिप्रेजेन्टेसन भएकोलाई यु क्यान पुट इट इन एनिवेयर। अनि लिस्ट अफ टेबलमा चाहिँ अब यु क्यान अल्सो डेटाबेसको स्किमा छ भने, यदि कसैले चाहिँ प्रपोजलकै टाइममा इफ यु हेभ यर डेटाबेस स्किमा रेडी विथ यु, देन यु क्यान अल्सो पुट द्याट इन यर लिस्ट अफ टेबल्स है। ओके सो नेक्स्ट चाहिँ अब ओके, यो एक्रोनिम्स र एब्रिभिएसन भनेको चाहिँ अब फुल फर्म्सहरू भइहाल्यो, अथवा कुनै लामो वर्डले चाहिँ भिएस कोडहरू भयो, लामोको सर्ट फर्महरू चाहिँ फुल फर्म्स एन्ड सर्ट फर्म चाहिँ यु क्यान किप इट हियर। अनि यु क्यान अल्सो मेक अ टेबल फर दिस। अनि दिस अब यसमा केही प्रब्लम भएन। अब म यो इन्ट्रोडक्सन पार्ट आई विल डिस्क्राइब यु इन ब्रिफ एन्ड देन आई विल ह्यान्ड इट ओभर टु माई कलिग। ओके सो इन्ट्रोडक्सन पार्टमा चाहिँ यहाँनिर मैले अघि भनेकै कुराहरू छ है। फन्ट साइज अफ टाइटल सुड बी, यो जुन यो छ यो चाहिँ टाइटल भयो 16 बोल्ड छ। अनि त्यसपछि यो 14 बोल्ड भनेको चाहिँ दिस आर यर हेडिङ्स। अनि त्यसपछि यो सब हेडिङ्स भनेको चाहिँ 12 बोल्ड भनेको लाइक दिस आर यर सब हेडिङ्स है। अनि प्याराग्राफ स्पेसिङ चाहिँ 1.5 है, द्याट रिमेम्बर द्याट। अनि त्यसपछि चाहिँ अब ब्याकग्राउन्डमा के हो त भन्दाखेरि चाहिँ आई विल टेल यु इन सर्ट अमाउन्ट। ओके, ब्याकग्राउन्ड भनेको चाहिँ एभ्री वाइ वेयर यु गट दिस आइडियादेखि सुरु हुनु पऱ्यो। अब ब्याकग्राउन्ड भनेको चाहिँ अब प्रब्लम हो क्या। प्रब्लम भनेको डिस्क्रिप्सन अफ यर प्रब्लम वाट, अब हरेक प्रोजेक्टको एम भनेको त प्रब्लम सल्भ गर्ने हो। सो वाट इज यर प्रब्लम भन्ने कुरो, अनि हाउ यु गट दिस आइडियाहरू भन्ने कुरो चाहिँ ब्याकग्राउन्डमा यु हेभ टु मेन्सन द्याट है। ब्याकग्राउन्डमा मजाले 2 to 3 प्याराग्राफमा अब सुरुमा त मतलब ब्याकग्राउन्ड यस्तो यस्तो भइरहेछ, अब हाम्रो म्यानुअल एटेन्डेन्स सिस्टममा दिस काइन्ड यस्तो यस्तो प्रब्लमहरू थियो। सो एज अ सिएस स्टुडेन्ट चाहिँ वी हेभ टु मेक दिस, वी हेभ टु डिजिटाइज दिस भन्ने कुराहरू आउन सकिन्छ। अनि तिमीहरूले यहाँनिर हल्का रिलेटेड वर्क्सहरूको पनि अहिले छुट्टै टपिक छ रिलेटेड वर्क भन्ने, तर यु क्यान किप दोज। यस्तो यस्तो एप अलरेडी एक्जिस्टिङ छ बट दे हेभ दिस फ्लजहरू अनि द्याट इज वेयर वी वान्ट टु इम्प्रुभ भनेर त्यो कुराहरू पनि राख्न सक्छौँ। अनि दिस सुड बी अराउन्ड 200 to 400 वर्ड्स अनि 2 to 3 प्याराग्राफ्स है। यु क्यान राइट इट इन 2 प्याराग्राफ्स आई गेस। अनि त्यसपछि यहाँ भनेको छ रिसेन्ट डेभलपमेन्ट इन द फिल्ड्स भनेको छ। अहिले त्यो फिल्डमा जस्तै आइएम अगेन टेकिङ द सिस्टम अफ एटेन्डेन्स फिल्डमा अहिले कस्तो कस्तो टाइपले एटेन्डेन्स भइरहेछ त अरू ठाउँतिर यताउतिको कुरा। अनि त्यसपछि अहिलेको टेक्नोलोजीको ड्रब्याक्स र सिग्निफिकेन्स के छ त। अब अहिले त अफिसहरूतिर उयोहरूतिर पुरा फिङ्गरप्रिन्टबाट पनि बायोमेट्रिकबाट पनि एटेन्डेन्स हुन थालिसकेको छ हो, त्यस्तो कुराहरू भयो। अनि हो अहिलेको एक्जिस्टिङ वर्कको ड्रब्याक्स के छ र तिमीहरूको प्रोजेक्टले त्यसलाई कसरी इम्प्रुभ गरेछ भन्ने कुरो चाहिँ यु क्यान किप इट इन दोज। अनि यो चाहिँ बेसिकली भन्नुपर्दा हाम्रो ल्याङ्ग्वेजमा गफ हान्ने ठाउँ हो यो भनेको चाहिँ एकदमै। त्यसपछि अब्जेक्टिभ्स। ओके अब्जेक्टिभ्स, यो अब्जेक्टिभ्स भनेको चाहिँ एकदमै पोइन्टमा राख्ने हो। पोइन्टमा 3टा राखे हुन्छ, 4वटा भनेको छ त्यहाँनिर, 3टासम्म राखे हुन्छ, 3-4वटै भए पनि हुन्छ। सो पर्पज अब्जेक्टिभ प्रोजेक्ट गर्नुको अब अब्जेक्टिभ के हो। अब गेम बनाउँदैछौ भने त्यो त अब बेसिकली एउटा युजरलाई इन्टरेक्टिभ प्लेटफर्म दिएर इन्टरेक्टिभ प्रोग्राम बनाएर उसलाई टाइम युटिलाइज होस्, यताउति टाइम युटिलाइज मतलब आफ्नो मन लागेको बेला इन्टरटेन होस् भन्ने मेन अब्जेक्टिभ भयो। तर त्यो सँगसँगै के अर्को अब्जेक्टिभ हुनसक्छ भन्दाखेरि त्यो बनाउन त तिमीले अब ओओपीको कन्सेप्टहरू हुन्छ, अथवा गेम इन्जिनहरू भयो होइन। अब ग्राफिक्स लाइब्रेरीहरू युज गर्नुपर्छ त्यहाँ त C++को होइन। अनि GFWRहरू हुनसक्छ, अरू हुनसक्छ होइन, SFMLहरू हो। त्यो कुराहरू चाहिँ त्यो कुरा पनि त तिमीहरूले इम्प्लिमेन्ट टेक्नोलोजी जस्तै अब्जेक्टिभ अब पछि पर्दै जान्छ। पोलिमर्फिजम, इनहेरिटेन्सहरू हुन्छ, यस्तो यस्तो कुराहरू हुन्छ, एब्स्ट्राक्सन होइन। यो कुराहरू भनेको चाहिँ ओओपीको कुराहरू इम्प्लिमेन्ट गर्ने त्यो पनि गरिरहेछौँ नि त सँगसँगै हो। त्यो कुराहरूलाई अब्जेक्टिभमा राख्न सकिन्छ। अनि त्यसपछि त्यसले अब कुनै सोसल प्रोजेक्ट छ भने अथवा डोनेसन सिस्टम बनाउँदैछ भने त्यसको अब्जेक्टिभ के हो भन्दाखेरि त्यसले कम्युनिटीलाई हेल्प पनि गरिरहेछ, फन्डहरू कलेक्ट गर्न, म्यानेज गर्न हो। द्याट क्यान बी इन यर अब्जेक्टिभ। अनि मोटिभेसन एन्ड सिग्निफिकेन्स, दिस इज एनदर पार्ट। अलिकति गफ हान्न सक्नु पऱ्यो यहाँनिर पनि। यही हो मोटिभेसन एन्ड सिग्निफिकेन्समा पनि वेयर यु गट द आइडिया। अघि मैले भनेको थिएँ नि, यहाँ चाहिँ हल्का ब्रिफली मात्रै आउँछ माथि एब्स्ट्राक्टमा भनेर। यहाँ चाहिँ अब हो त्यही कुरालाई डिटेलमा लेख्नु पऱ्यो।
वेयर यु गट दिस मोटिभेसन टु डु दिस प्रोजेक्ट भनेर किन वाइ डिड यु चुज दिस पार्टिकुलर टपिक भनेको छ होइन अनि अहिलेको एक्जिस्टिङ सिस्टमको ड्रब्याकलाई कसरी एड्रेस गर्छ अनि हाउ इज इट डिफरेन्ट फ्रम द एक्जिस्टिङ वर्कहरू कुरा चाहिँ यो पनि मोटिभेसन एन्ड सिग्निफिकेन्समा आउँछ है अनि दिस इज भेरी इम्पोर्टेन्ट अल्सो अनि त्यसपछि चाहिँ त्यही हो सिग्निफिकेन्स अब मोटिभेसन यस्तो यस्तो भएको थियो त्यही भएर मैले यो प्रोजेक्ट चुज गरेँ भन्न पाएँ सिग्निफिकेन्समा ओके ल हाम्रो प्रोजेक्टले चाहिँ के नयाँ गर्छ भनेर पनि अब एउटै टाइपको प्रडक्ट त हन्ड्रेड्स अफ मार्केटमा हुन्छ नि त तर तिमीहरूको प्रोजेक्टले चाहिँ के युनिक फिचर एउटा नयाँ चाहिँ के दिएको छ त एउटा हरेक एपको एउटा की फिचर हुन्छ क्या जुन हिटिङ पोइन्ट हुन्छ क्या हो जस्तै स्न्याप अब पहिला पनि फोटो लिने एपहरू त धेरै नै थियो नि त अपलोड गर्ने सोसियल मिडिया पनि जति तर स्न्यापच्याटमा किन के फरक भयो भन्दाखेरि चाहिँ अब उसले त्यो लाइभ एनिमेसनहरू युज गरेर इन्टरेक्टिभली एआर सिस्टम एआरको टेक्नोलोजी युज गरेर फोटोमा आफूलाई एउटा एनिमेसन क्यारेक्टरको रूपमा प्रेजेन्ट गर्ने अलरेडी एक्जिस्टिङ टेक्नोलोजीमा उसले त्यो नयाँ थप्यो अनि कति पपुलर भयो त स्न्यापच्याट हो वाट इज यर मेन हाइलाइट भन्ने कुरो पनि त्यो कुरा पनि यहाँनिर राख्नु पर्यो अनि अब यो म सर्टमा भनिदिइहाल्छु त्यसपछि रिलेटेड वर्क्स भनेको चाहिँ हो अब यहाँनिर चाहिँ के गर भन्दाखेरि रिलेटेड वर्क्स भनेको अब त्यस्तो सिस्टम त अलरेडी हुन्छ नि त हो रिलेटेड वर्क्स अनि एक्जिस्टिङ वर्कहरूलाई चाहिँ एटलिस्ट तिनवटासम्म चाहिँ तिनवटा चाहिँ राख न तिनवटासम्म चाहिँ त्यो अहिलेको टेक्नोलोजी जस्तै हामीले डिजिटल एटेन्डेन्स हेर्दाखेरि नेपालमा एउटा नेपाल गभर्मेन्टले नै युज गरिरहेको थियो एउटा त्यो राखेको थियौँ अनि विदेशतिर एउटा इ एटेन्डेन्स के भन्ने सफ्टवेयर थियो त्योहरूलाई चाहिँ रिलेटेड वर्क्समा राखेको थियौँ अनि त्यो प्रोजेक्टको बारेमा त्यो वर्क्सहरूको बारेमा हल्का भनिदेऊ मतलब कस्तो छ त त्यसको फिचरहरू कहाँ युज भइरहेछ के छ भनेर त्यो भनिदेऊ अनि त्योभन्दा तिमीहरूको प्रोजेक्ट अलिकति कसरी फरक छ भनेर पनि राख्थ्यौ अनि त्यो यो रिफरेन्सिङको कुरा माई कलिग विल टेल यु लेटर अनि त्यसपछि यहाँनिर रिफरेन्स गर्दाखेरि चाहिँ यो चाहिँ इनटेक्स्ट रिफरेन्स भन्छ यसलाई अनि त्यो पछाडि राखेको रिफरेन्स चाहिँ त्यो चाहिँ साइटेसन भयो अनि त्यसलाई त्यो पछाडि राखेको कुरालाई यहाँ रिफर गर्नु पर्यो भने जस्तै मैले एउटा कुनै सफ्टवेयरको बारेमा रिफर गरिरहेको छु भने पछाडि चाहिँ डिटेल राखेको हुन्छु त्यो सफ्टवेयरको साइट अथवा त्यो चाहिँ कहाँबाट लिएको भन्ने कुरो अनि त्यसलाई मैले यो डकुमेन्टमा कहाँ युज गरेको छु भन्नको लागि देखाउन चाहिँ इनसाइड यो रिफरेन्सको कुरा चाहिँ यसरी राख्नुपर्छ अनि यो चाहिँ सुड बी इन एपिए फर्मेट भनेको छ अनि यो चाहिँ अमेरिकन पेडियाट्रिक एसोसिएसन फर्मेट हो यो चाहिँ एउटा रिफरेन्स गर्ने सिस्टम हो माई कलिग विल टेल यु अबाउट दिस अनि त्यसपछि चाहिँ यु क्यान अनि यसमा चाहिँ एउटा कुरा चाहिँ यहाँ भनेको छैन आई गेस तर स्क्रिनसट पनि राखिदेऊ है त्यो साइटको स्क्रिनसट चाहिँ यु क्यान आइदर पुट इट इन द सेम पेज होइन त्यो ठ्याक्क जस्तै नम्बर 1मा एउटा कुनै एप छ भने त्यहीँनिर चाहिँ त्यो स्क्रिनसट राखिदेऊ त्यो एपको मेन ड्यासबोर्ड अथवा कुनै मेन युआईको अनि त्यसलाई अथवा यु क्यान अल्सो पुट इट इन द एपेन्डिक्समा पनि राख्न सक्छौ है त्यो कुरालाई चाहिँ यु क्यान पुट इट एनिवेयर ओके सो नाउ I hope you enjoyed this time. I will come back to you later discussion phase. Now I would like to hand it over to my colleague Salina. Thank you, Sagar. Salina, just present is myself or will you? Okay. Present garo no. Present garo. Okay. Okay, so related work मा पनि मैले अलिकति के थप्न चाहे भन्दाखेरि सिन्स यो तिमीहरूको सिन्स प्रोजेक्ट गर्दाखेरि अहिलेसम्म हामीले प्रोजेक्ट सबमिट गर्दासम्म हामीले थाहा हुने भनेको जम्मा हाम्रो प्रोजेक्टले के गर्छ भन्ने हुन्छ अनि टाइटल हुन्छ क्या त्यही भएर टिचरहरूले सबसे मेन फोकस दिने प्रोजेक्टमा प्रपोजलमा सुरुमा चेक गर्ने भनेको चाहिँ एउटा मेरो आवाज क्लियर छैन हो सुनिरहेछ सलिना मेरो आवाज क्लियर छैन हो थोरै क्लियर छैन तर सुन्न चाहिँ सुनिरहेछौँ हामी सलिना ए ओके हामीले अहिले प्रपोजल सबमिट गर्दासम्म हामीले थाहा हुने भनेको जम्मा प्रोजेक्टको टाइटल के हो र प्रोजेक्टले के गर्छ भन्ने कुरा हुन्छ क्या अब हामी कस्तो गर्छौँ हामीले एउटा प्लान त बनाएको हुन्छ तर जतिखेर पनि त्यो प्लान अनुसार वर्क नगर्न सक्छ हामी सुरुमा अब यो युज गर्ने यति फिचर राख्ने भनेर जुन प्लान बनाएको हुन्छ त्यो गर्दै जाँदा पोसिबल नहुन सक्छ क्या त्यही भएर टिचरहरूले कसरी गर्यो के गर्यो भनेर मेन प्रोसिजरहरू चेक गर्ने स्ट्रिक्टली चेक गर्ने भनेको रिपोर्टमा हो त्यही भएर प्रोसिजरहरूमा बढी ध्यान दिनुपर्ने भनेको रिपोर्टमा हो प्रपोजलमा सबसे बढी ध्यान दिनुपर्ने चाहिँ एब्स्ट्र्याक्ट र रिलेटेड वर्कमा हो एब्स्ट्र्याक्ट पनि अब हुनुपर्ने त एक्चुअली चाहिँ सबसे लास्टमा लेख्ने भन्छन् एब्स्ट्र्याक्ट सबै प्रपोजल लेखिसकेपछि तर अब सिन्स अगाडि नै अगाडि नै सबमिट गर्नु भन्नुभएको छ त्यही भएर अगाडि नै सबमिट गर्नु पर्यो तर रिलेटेड वर्कमा चाहिँ एकदमै ध्यान दिनुपर्छ स्ट्रिक्टली लाइक 2-3वटा मिनिमम 3वटा रिलेटेड वर्क राख्ने र त्यसको हरेक रिलेटेड वर्क
को बारेमा एक प्याराग्राफ लेख्ने, सकेसम्म फोटो युज गर्ने, अनि प्लस त्यो सबै कुरालाई रिफरेन्समा हाल्नै पर्छ, पछाडि साइटेसन गरेर रिफरेन्समा हाल्नु पर्छ। सागरले पनि भन्यो यो कुरा, इन्टेक्स साइटेसन गर्नुपर्छ र प्लस हामीले अर्को पनि यो अर्को प्र्याक्टिस पनि देख्छौँ, हामीले सुपरस्क्रिप्टमा नम्बरहरू लेखेको पनि देखेको हुन्छ मलाई, त्यो पनि गर्न सकिन्छ। त्यो नम्बरहरू लेखेर पछाडि रिफरेन्स लास्ट पेज छ के अरे रिफरेन्स हुन्छ, त्यो रिफरेन्समा त्यो सुपरस्क्रिप्टमा लेखेको नम्बरहरूले के रिफर गर्छ भनेर बकाइदा लिङ्कै ल्याएर राख्नुपर्छ। त्यसपछि नेक्स्ट भनेको प्रोसिजर एन्ड मेथड। प्रोसिजर एन्ड मेथड भनेको चाहिँ अहिलेको लागि हामीले के प्लान गरेको छौँ, कसरी गर्ने हाम्रो प्लान छ। यहाँ यो गाइडलाइन अनुसार त यहाँनिर एल्गोरिदम, फ्लो चार्ट, सिस्टम डायग्रामहरू राख्नु भनेको छ, तर सबैजनाको त्यो अहिले प्रिपेयर नभएको हुनसक्छ। प्लस फर्स्ट इयरलाई त्यस्तो फर्स्ट इयर भएपछि सिन्स फर्स्ट टाइम हो तिमीहरूको त्यस्तो धेरै स्ट्रिक्टली चेक पनि हुँदैन, त्यही भएर एल्गोरिदम, फ्लो चार्ट, सिस्टम डायग्राम प्रिपेयर गरेको छ भने प्लस पोइन्ट, तर गरेको छैन भनेर त्यस्तो कम्प्लेन पनि आउँदैन, किनभने मैले नै गरेको थिइनँ त्यतिखेर। हाम्रो जस्ट पोइन्टमा मात्रै हामीले मेन्सन गरेको थियौँ, जस्ट के युज गर्न आँटेको छौँ हामीले, हाम्रो स्टेप्स के हुन्छ भनेर त्यो चाहिँ क्लियरली मेन्सन गर्नुपर्छ। अर्को भनेको सिस्टम रिक्वायरमेन्ट स्पेसिफिकेसन भनेको, यसमा चाहिँ सफ्टवेयर स्पेसिफिकेसन र हार्डवेयर स्पेसिफिकेसन। सफ्टवेयर स्पेसिफिकेसनमा चाहिँ हाम्रो फ्रन्ट एन्ड टुल र ब्याक एन्ड टुल के हो भन्ने कुरा आउँछ, तर फर्स्ट इयरमा हामीले वेब डेभलपमेन्ट गरेनौँ भने एक्ज्याक्टली चाहिँ छुट्टिँदैन। कुनै केसमा एक्ज्याक्टली नछुट्टिने पनि हुनसक्छ, तर छुट्टिने छ भने चाहिँ फ्रन्ट एन्डमा हामीले के युज गर्छौँ, जस्तै अब जस्तो कुनै वेबसाइट बनायो भने फ्रन्ट एन्डमा HTML युज गरेको हुन्छ, CSS युज गरेको हुन्छ, जाभास्क्रिप्ट हुन्छ, अथवा कुनै अरू फ्रेमवर्क हुन्छ, त्योहरू लेख्ने जस्तो भयो। अनि ब्याक एन्डमा भनेको चाहिँ ब्याक एन्डमा कुन फ्रेमवर्क युज गरेको छ, PHP हुन्छ कि रुबी हुन्छ कि पाइथन हुन्छ, ज्याङ्गो, त्यो सबै युज गर्नु मेन्सन गर्नुपर्छ। डाटाबेस के युज गरेको हो त्यो पनि लेख्नुपर्छ ब्याक एन्डमा। अनि हार्डवेयर स्पेसिफिकेसन भनेर त्यस्तो खासै हुँदैन, जस्ट के भनेको हुन्छ भन्दाखेरि चल्ने कम्प्युटर हुन्छ भनेर लेखिदिए पुग्छ क्या, चल्ने कम्प्युटर हुनुपर्छ भनेर लेखिदिए पुग्छ त्यसमा चाहिँ। त्यसपछि नेक्स्ट भनेको टाइम अलोकेसन। प्रोजेक्ट प्लानिङ एन्ड स्केड्युलिङ भन्छ, कतिजनाले टाइम अलोकेसन पनि लेखेको हुन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अघिको जुन ग्यान्ट चार्ट भनेको थियो त्यो चाहिँ अब यहाँ बनाउने हो। ग्यान्ट चार्ट भनेको बेसिकली के हो भन्दाखेरि हाम्रो एक्चुअल रुल अनुसार चाहिँ 12 हप्ताको हुन्छ प्रोजेक्ट नर्मल कन्डिसनमा, अनि 12 हप्तालाई हामीले कसरी डिभाइड गर्छौँ त्यो लेख्ने हो ग्यान्ट चार्टमा। त्यसमा के हुन्छ भन्दाखेरि भर्टिकलले चाहिँ के काम हुन्छ राखेको हुन्छ, जस्तै अब हाम्रो प्लानिङ हुन्छ कि प्रिपरेसन, सर्च, वर्क डिभिजन, कोडिङ, डिबगिङ, डकुमेन्टेसन, सबैको लागि हामीले कति टाइम छुट्याएको छौँ भन्ने कुरा हुन्छ। अनि होरिजोन्टली चाहिँ टाइम राखेको हुन्छ, मतलब फर्स्ट विकमा के गर्ने, सेकेन्ड विकमा के गर्ने, थर्ड विकमा के गर्ने, फोर्थ विक हाम्रो जस्ट हामीले प्लान गरेको हुन्छ नि त। अब हाम्रो जस्तै तिमीहरूले पनि पायौ टाइमलाइन, अगस्त 31 छ टाइमलाइन, अब स्टार्ट भइसक्यो। त्यो बिचको टाइम तिमीहरूले कसरी युटिलाइज गर्ने सोचेको छौ, फर्स्ट विकमा के गर्ने, सेकेन्ड विकमा के गर्ने, थर्ड विकमा के गर्ने, त्यो कुरा जुन केही त प्लान गरेको हुन्छ त्यो प्लान गरेको कुराहरूलाई जस्ट लेख्ने हो। यो चाहिँ .ioबाट पनि ग्यान्ट चार्टहरू बनाउन मिल्छ, नभए सिम्पल ग्यान्ट चार्ट बनाए पनि भयो। आई थिङ्क यो चाहिँ .ioबाटै बनाएको हो। सेभरल साइटहरू हुन्छ जहाँबाट हामीले यो ल्याउन सक्छौँ, वी क्यान ड्र, अनि आफै ड्र गर्दा पनि भयो, त्यसको कुनै पनि प्रब्लम हुँदैन। तर त्यसमा चाहिँ जस प्लानिङ प्रिपरेसनदेखि लिएर वर्क डिभिजन, कोडिङ कतिखेर गरेको, कति महिना गरेको, डकुमेन्टेसन कतिखेर गरेको, त्यो सबै कुरा क्लियर हुनुपर्छ। र यो जुन फिगर 4.1 भन्यो नि, यो फिगर 4.1 भनेको यो च्याप्टर 4 मा पर्छ, र च्याप्टर 4 को पनि हेडिङ भनेको च्याप्टर 5 लेखेको रहेछ त, त्यहाँ अलिकति मिस्टेक रहेछ। एक्चुअली चाहिँ च्याप्टर 5 मा छ भने यो 5 भयो, अनि 5 को पनि सब हेडिङ 1 छ। एउटा मात्रै सब हेडिङ छैन भने 1 नै हुन्छ, नभए कुन सब हेडिङ छ त्यसमा लेख्ने हो। अनि यही लेख्ने हो कि अगाडिको जुन लिस्ट अफ फिगरमा नम्बर थियो नि 4.1, 1.2 भनेको यही लेख्ने हो। 4 भनेको च्याप्टर, 1 भनेको हेडिङ, 1 भनेको सब हेडिङ। च्याप्टर 4 को सेक्सन 1 पर्छ यो चार्ट भनेर त देखाउने हो।
अर्को एपेन्डिक्स लेखेको हुन्छ, त्यसमा चाहिँ अब अरू कुनै रिलेभेन्ट स्क्रिनसटहरू छ भने राख्दा हुन्छ, तर यो युजली प्रपोजलमा प्रेजेन्ट हुँदैन, किनभने प्रपोजल भनेको बेसिकली हाम्रो रिसर्चहरू के गर्ने कसो गर्ने त्योबाट मात्रै बनेको हुन्छ, त्यही भएर खासै एपेन्डिक्समा केही पनि लेखिँदैन प्रपोजलमा चाहिँ। अनि अर्को रिफरेन्स, जुन अघि सागरले पनि भन्यो एपिए फर्मेटको, जुन हामीले जे कुरा यो हाम्रो प्रपोजलमा हामीले बाहिरबाट रेफरेन्स लिएर लेखेको हुन्छौँ, चाहे त्यो डेफिनेसन होस् अथवा अरूको कुनै कामको हामीले रेफरेन्स दिएको छौँ भने हामीले त्यो यहाँ मेन्सन गर्नु नै पर्छ। यो पनि एकदमै धेरै इम्पोर्टेन्ट हो। कति टिचरहरूले ल्याङ पनि गर्नुहुन्छ। मेन प्रपोजलमा ल्याङ गर्ने ठाउँ भनेको एब्स्ट्राक्ट, रिलेटेड वर्क र डिफरेन्समा हो, त्यही भएर यो चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ। प्लस हार्ड कपी प्रेजेन्ट गर्ने हो भने चाहिँ एकदम डिपार्टमेन्टको टिचरले सबै इच एन्ड एभ्री वर्ड पढ्नुभन्दा त्यो त्यहाँभित्र के लेखेको छ भन्दा पनि कति छ, मार्जिन कति छ, कुन फन्ट छ, त्यसमा एकदमै धेरै ध्यान दिनुपर्छ। सबसे धेरै गाली खाने अथवा त्यो हुने ठाउँै त्यही मार्जिनहरू हो, त्यही भएर त्यो चाहिँ ध्यान दिनुपर्छ। तर अब अनलाइनमा त्यस्तो धेरै गाह्रो त नहोला, आई डोन्ट नो अनलाइनको लागि त्यसको कुनै डिफ्रेन्ट त्यसलाई ओभरसी गर्नुहुन्छ कि टिचरहरूले, तर आफ्नो ठाउँबाट चाहिँ त्यसमा मिस्टेक नगरेको राम्रो। मार्जिनहरू, अनि त्यसपछि फन्ट साइज कति छ, फन्ट कुन युज गरेको छ, अनि प्लस एब्स्ट्राक्ट, रिलेटेड वर्क र डिफरेन्समा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ। यति नै हो सायद। ओके, सो मैले अलिकति एड गरिहाल्छु अनि त्यसपछि वी विल गो टु द नेक्स्ट सेसन। यो रिफरेन्समा चाहिँ वी हेभ एउटा साइट छ हामीसँग, साइटेसन मसिन भन्ने हुन्छ है, साइटेसन मसिन। सो तिमीहरूले कुनै एउटा वेबसाइट गयो भने चाहिँ त्यो ठ्याक्क वेबसाइटको क्रिएट साइटेसन गएर यहाँ गएर चाहिँ, अब यो स्टेप चाहिँ देखाउँदिनँ, तर यहाँनिर चाहिँ वेबसाइट, बुक अथवा जर्नल अथवा अरू केहीबाट लिएको छौ भने चाहिँ यु क्यान जस्ट क्लिक, होइन, जस्तै वेबसाइट सेलेक्ट गऱ्यौ भने चाहिँ अनि यु क्यान जस्ट कपी एन्ड पेस्ट द वेबसाइट, अनि यसले चाहिँ अटोमेटिकली साइटेसन जेनेरेट गरिदिन्छ। सो आई थिङ्क दिस विल मेक इट इजियर फर यु। अनि सायद इङ्ग्लिसमा फर्स्ट चाहिँ म कि सेकेन्ड चाहिँ म त्यहाँनिर पनि साइटेसन कसरी लेख्ने भनेको छ, बट आई गेस वी कम्प्युटर साइन्स स्टुडेन्ट भएपछि वी विल युज दिस अटोमेटिक मेसिन। सो यु क्यान डु दिस फर यर साइटेसनको लागि। अनि बिब्लियोग्राफी र साइटेसनमा अलिकति डिफ्रेन्स भन्नु पर्दाखेरि चाहिँ यु क्यान बिब्लियोग्राफी चाहिँ अप्सनल हुन्छ प्रपोजलमा, होइन। यहाँनिर चाहिँ इन्डाइरेक्टली के कुनै कुरा युज गरेको छ, जस्तै C++को लागि एउटा कुनै रिफरेन्स बुक पढाएको छौ भने चाहिँ त्यो बुकको एक्चुअल केही कन्टेन्ट अथवा केही यहाँ मेन्सन गरेको छ, कुनै साइटको एक्चुअल कन्टेन्ट तिम्रो प्रपोजलमा छ भने चाहिँ त्यसलाई चाहिँ रिफरेन्स भन्छ। अनि त्यो चाहिँ यहाँ आउँछ, अनि यो चाहिँ इनसाइड इनटेक्स्ट पनि साइड गर्नुपर्छ यो कहाँनिर युज भएको छ भनेर। अनि बिब्लियोग्राफी चाहिँ इन्डिरेक्टली, जस्तै कुनै एउटा सपोज तिमी एउटा के भनौँ अब अलिकति हाई लेभल प्रोजेक्टमा एउटा सपोज मसिन लर्निङको प्रोजेक्ट गरिरहेको छौ भने कुनै अरू रिसर्चहरू हुन्छ जुन चाहिँ तिमीले यहाँनिर एकदमै यही हाम्रो प्रपोजलभित्रै चाहिँ साइड गरेर हुँदैनौ, तर तिमीलाई त्यो आफ्नो प्रपोजल गर्न हेल्प गरेको थियो भने चाहिँ त्यस्तो कुराहरूलाई, अथवा कुनै बुक छ भने चाहिँ जुन इन्डाइरेक्टली हेल्प गरेछ भने चाहिँ द्याट यु हेभ टु किप इन बिब्लियोग्राफी। ओके, सो कन्टिन्युइङ द्याट, अब चाहिँ हामी वी आर अलमोस्ट रिचिङ टुवर्ड्स द लास्ट सेसन। सो अनि यहाँनिर चाहिँ रिसोर्सेसहरू आई हेभ केप दिस, अनि यहाँनिर चाहिँ त्यो अघि भनिहालेँ मैले, साइटेसन गर्छ यसले अटोमेटिकली, प्रायः एपिए र एमएलएमा गर्छ, तर हाम्रो प्रोजेक्टको लागि प्लिज युज द एपिए फर्मेट। अनि ग्रामरली एन्ड स्पेल चेकको लागि चाहिँ एकदमै हेल्पफुल दिस ग्रामरली चाहिँ। आई होप आई न्यू अबाउट दिस इन, मलाई त कलेजमै थाहा भइदिनुहुन्थ्यो जस्तो लाग्छ, तर दिस इज रियली पावरफुल टुल है, एकदमै। यो पनि एआई बेस्ड हो, पछि एआई बेस्ड टुल हो, होइन। दिस इज रियली पावरफुल टुल। अनि त्यसपछि यु क्यान युज द्याट, होइन। अनि त्यसपछि सरी फर द्याट। अनि यो स्मल एसइओ टुल्स भनेको चाहिँ प्लेगरिजम हो। अलिकति म 1 मिनट प्लेगरिजमको बारेमा पनि भनिदिइहाल्छु। प्लेगरिजम भनेको चाहिँ तिमीहरूको कसैको कन्टेन्टलाई प्रपर क्रेडिट नदिकन यदि हामीले त्यो युज गरेका छौँ भने त्यो भनेको चाहिँ अब हामीले उनीहरूलाई क्रेडिट नदिकन द्याट इज कपिराइट लाग्छ, त्यहाँनिर इन्टेलेक्चुअल प्रपर्टी राइट युज हुन्छ, अनि हामी चाहिँ वी विल बी पेनलाइज फर इट है, त्यो चाहिँ गर्न पाइँदैन। अनि त्यही भएर यहाँनिर प्रपोजल दुईजनाको सेम हुने अथवा त्यो कन्टेन्ट कुनै साइटबाट कपी पेस्ट गर्ने यस्तो कुराहरू चाहिँ नहोस् भनेर चाहिँ प्लिज आफूले लेखेको चिजलाई एक्चुअली प्लेगरिजम चेक गरियो। मैले एउटा स्मल एसइओ टुल्स भन्ने जस्ट साइट हो, देयर आर मल्टिपल प्लेगरिजम चेकर यु क्यान फाइन्ड अनलाइन, होइन। अनि त्यहाँनिर एक्चुअली प्लिज आफ्नो कन्टेन्टलाई प्लेगरिजम फ्री छ कि छैन भनेर चेक गर। एटलिस्ट कुनै पनि एउटा राम्रो प्रपोजलमा चाहिँ 80% प्लेगरिजम फ्री चाहिँ एक्सपेक्ट गरे हुन्छ। अब हायर लेभल प्रोजेक्टमा त इट्स इभन हायर स्कोर हुनुपर्छ।
अनि यो चाहिँ C++ को साइटहरू मतलब सबसे पपुलर साइटहरू अलिकति हेल्पफुल हुने राखिदिएको छु जुन फ्री पनि छ। फ्री कोड क्याम्पको युट्युब ट्युटोरियल्सहरू पनि छ, साथै उसको साइट पनि छ। अनि कोड एकाडेमी आई गेस एभ्री वान अफ यु नोज दिस होइन, यो पनि अनलाइन साइट हो। त्यसपछि ट्युटोरियल्स पोइन्टर दिस विल नेभर लिभ यु अन्टिल ग्रेजुएसन, पछि पनि छोड्दैन। यसमा त डेटा स्ट्रक्चरदेखि लिएर C++ को कुरा एभ्रिथिङ यु विल गेट अन दिस टु साइट्स होइन। दिस इज भेरी हेल्पफुल दिस टु साइट्स। अनि त्यसपछि दिस इज द नेक्स्ट वान KUCC वर्कसप त वी विल बी प्रोभाइडिङ यु थ्रु आउट यर ड्युरेसन इन दिस कलेज अनि अन्टिल ग्रेजुएसन वी विल किप अन हेल्पिङ यु। अनि कुनै वर्कसपहरू तिमीहरूलाई चाहिएको छ त्यसमा दाइ दिदीहरू यस्तो चाहिँ चाहियो भने यु क्यान अलवेज कन्ट्याक्ट अस। अनि हाम्रो कम्युनिटीहरूसँग डिस्कस गरेर कुन टाइपको वर्कसप हो त्यो कम्युनिटीसँग डिस्कस गरेर वी विल बी प्रोभाइडिङ यु द्याट। ओके, सो नाउ इज द टाइम फर Q&A सेसन, प्रोजेक्ट आइडिया एन्ड प्रोजेक्ट आइडिया डिस्कसन। सो प्रोजेक्ट आइडिया Q&A सेसन अगाडि म अलिकति भनिहालेँ ल। जुन हामीले जुन ब्याकग्राउन्डहरूमा युज गरेको हुन्छ नि सबै डेफिनेसनहरू, जस्तै वेबसाइट बनाएको छ भने वेबसाइटको डेफिनेसन युज गरेको हुन्छ नि, त्यसको पनि सबै कुरा रेफरेन्समा राख्नुपर्छ है। सबै कुरा रेफरेन्समा सबै कुरा राख्नुपर्छ। एकदम ठुलो हुन्छ होस् मतलब छैन, तर रेफरेन्समा चाहिँ धेरै कुरा राख्नुपर्छ। किनभने हामीले गाली खाने पोइन्ट भने चाहिँ एउटा रेफरेन्स हो अनि अर्को रिलेटेड वर्क हो प्रपोजलको केसमा। एक्ज्याक्टली रेफरेन्समा चाहिँ केही पनि क्रेडिट बिना चाहिँ नहोस् क्या। कुनै ठाउँबाट लिएको छौ त्यसको प्रपरली त्यो कहाँबाट लिएको भन्ने कुरा चाहिँ यु हेभ टु किप इट देयर। अनि रेफरेन्समा चाहिँ यु हेभ टु किप, एज सलिना सेड, भेरी गुड पोइन्ट। अनि Q&A सेसन वी विल Q&A र प्रोजेक्ट आइडिया डिस्कसनसँग गरौँला, तर अहिले म अलिकति ब्रिफली आई विल से इट फर्स्ट। अनि प्रोजेक्ट आइडिया डिस्कसन, सो वाट क्यान बी डिफ्रेन्ट आइडियाज फर यर प्रोजेक्ट। अब दिस इज अप टु यु है, मेनली चाहिँ अब दिस इज अप टु यु अन वाट यु डु भन्ने कुरो। तर मोस्टली वी अब देयर अलिकति युनिक गर क्या यसपालि, मतलब एभ्री टाइम वी बिल्ड। अब तर यसपालि टाइम पनि कम छ, सो डोन्ट पुट्स टु मच प्रेसर क्या। एकदमै म यस्तो खतरा प्रोजेक्ट बनाउँछु जसले चाहिँ अब पुरै चेन्ज गरिदिन्छ भन्ने पनि नराख होइन। इट्स भेरी गुड इफ यु हेभ द्याट होइन, तर एकदमै बढी आफूलाई प्रेसर नदेऊ। मेन भनेको अहिले भनेको चाहिँ C++ को कोर कन्सेप्ट सिक्नु हो क्या। C++ इज भेरी भेरी युजफुल ल्याङ्ग्वेज एकदमै। यदि तिमीहरूले C++ राम्ररी बुझेको छौ भने यु क्यान जम्प इन्टु एनी अदर ल्याङ्ग्वेज क्या। पाइथन जाऊ, जावास्क्रिप्ट जाऊ, जहाँ जाऊ, पछि डार्ट जाऊ, रुबी जाऊ, जहाँ जाऊ होइन। पाइथनको कोर कन्सेप्ट बुझेपछि प्रोग्रामिङको कोर कन्सेप्ट बुझिन्छ क्या। अनि एकदमै हेल्पफुल हुन्छ। सो ट्राई टु इम्प्लिमेन्ट एज मच एज त्यो कोर कन्सेप्टलाई इम्प्लिमेन्ट गरेको फिचर चाहिँ बनाऊ क्या। तिमीहरू अहिले नै अब GUI प्रोग्रामिङ गर्छु म, सिधै गेम बनाउँछु, अथवा QT युज गरेर सिधै यस्तो डेस्कटप सफ्टवेयर बनाउँछु, यु क्यान डु द्याट। इट्स भेरी गुड टु डु द्याट होइन। तर त्यो गरे पनि, त्यो गर्छौ भने पनि कोर कन्सेप्ट चाहिँ नछुट्ने गरी बनाऊ क्या। कोर कन्सेप्ट चाहिँ युज हुने प्रोग्रामहरू बनाऊ। अनि इट क्यान बी अब सिम्पल म्यानेजमेन्ट सिस्टम भने सिम्पल बनाऊ, तर जति गरेको छौ त्यो चाहिँ एकदमै राम्रो गर क्या। त्यो गरेको चाहिँ एभ्री प्रोजेक्ट मेम्बरले बुझ्नुपर्छ क्या। मतलब यस्तो हुन्छ क्या, मोस्ट अफ द प्रोजेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि 4 to 5 मेम्बर्स त प्रिफर्ड मेम्बर होइन। अब गर्ने जम्मा एकजना हुन्छ क्या, एकजना दुईजना हुन्छ क्या। अनि त्यसले 70% लोड चाहिँ उसले लिएको हुन्छ क्या। अनि उसले चाहिँ बुझ्या हुन्छ। अब उसले त्यहाँनिर ल एउटा कुनै पार्टको देखाएर ल यो कसरी इम्प्लिमेन्ट भएको छ मलाई कोड स्निपेट देखाएर बुझाएर भन्यो भने पनि ही क्यान इजिली डु द्याट होइन। तर बाँकी 3जनालाई त्यो नहुन सक्छ क्या। हो यस्तो चाहिँ नहोस्। कति ग्रुपहरूमा भइरहेको हुन्छ यस्तो होइन। तर त्यही भएर सबैजनाले अब हामी भोलि गिटको वर्कसप दिँदैछौँ होइन, त्यहाँबाट कोड सेयरिङ हामी सिकाउँछौँ, त्यहाँनिर भर्जन कन्ट्रोलहरूको कुराहरू वी विल सो यु द्याट होइन। आई होप एभ्री वान अफ यु विल बी देयर एज वेल होइन। द्याट इज भेरी इम्पोर्टेन्ट टुल। अनि त्योबाट चाहिँ एभ्रीजनाले चाहिँ कसको पार्ट कि कसले कसरी भइरहेछ भन्ने चाहिँ सबैले बुझ क्या। एभ्री वान सुड अन्डरस्ट्यान्ड इच अदर थिङ क्या। मतलब उसले यो कसरी गरिरहेछ अनि त्यसलाई लास्टमा इन्टिग्रेट गर्ने हो क्या। अनि गिटअपले चाहिँ त्यसलाई सजिलो पारिदिन्छ। वी विल डिस्कस अबाउट द्याट भोलि। अनि ट्राई टु लर्न एभ्रिथिङ क्या। अहिलेको टाइम भनेको तिमीहरूको लर्न गर्ने टाइम हो क्या। अनि मिस्टेक्स हुन्छ, धेरै नै हुन्छ। अनि कसैको प्रोग्रामिङ लेभल धेरै माथि होला, मतलब अहिलेदेखि नै अलिकति एक्सपर्टहरूकै होला, तर कसैको इभन बिगिनर पनि हुन्छन्। धेरैजनाले फर्स्टचोटि प्रोग्रामिङ ल्याङ्ग्वेज पनि सिकिरहेको हुनसक्छ। सो अलिकति जो त्यो अलिकति आउने मान्छे अथवा अलिकति बुझेको मान्छे छ त्यसले गाइड गर क्या। अर्को त्यो जुन उसले आउँछ त्यसलाई गाइड गर, बुझाऊ। सबै कन्टेन्ट चाहिँ एकअर्काले बुझ्ने बनाऊ। अनि त्यसरी एकअर्कालाई पुस गर्दै एकअर्कालाई सपोर्ट गर्दै चाहिँ अगाडिबाट प्रोजेक्टमा चाहिँ एकदमै हेल्पफुल हुन्छ है। कसैलाई पनि ब्याक नछोडा क्या, कसैलाई पनि ल्याग त्यो पछाडि हुन नदेऊ। अनि त्यसपछि डिस्कस गर्दै कोर कन्सेप्ट इम्प्लिमेन्ट गर्ने ट्राई गर। कन्सोल प्रोग्राम भए नि हुन्छ क्या, टर्मिनलमा रन गर्ने प्रोग्राम मात्रै बनाए पनि हुन्छ क्या। हाम्रो एउटा साथी मतलब हाम्रो सेकेन्ड सेममा चाहिँ अलमोस्ट
80% ले चाहिँ वी बिल्ड GUI प्रोग्राम होइन, मतलब युजर इन्टरफेस भएको डेस्कटप एप्लिकेसनहरू बनाएको थियौँ क्युटी युज गरेर है, क्युटी युज गरेर प्रायः जस्तोले, अनि कसैले VS कोड युज गरेर बनाएको थियौँ तर भिजुअल स्टुडियो भनौँ न। अनि त्यसपछि तर सम अफ फ्यु स्टुडेन्ट्सले चाहिँ कन्सोलकोबाट ब्लक चेन टेक्नोलोजी पनि इम्प्लिमेन्ट गरेको थियो क्या। सो हो त्यो एक्ज्याक्टली डिफ्रेन्ट वे हुनसक्छ क्या। मैले पनि GUI गरेकै थिइनँ फर्स्ट सेकेन्ड सेमेस्टरमा प्रोजेक्ट। हो नाइस। हो अनि हो एक्ज्याक्टली, सो ट्राई टु अन्डरस्ट्यान्ड द कन्सेप्ट क्या। एक्ज्याक्टली ट्राई त्यो अहिले चाहिँ इट्स अल अबाउट लर्निङ क्या, नट अबाउट एचिभिङ समथिङ, तर एकदमै ठुलो होइन कि, इट्स एभ्रिथिङ अबाउट लर्निङ द कोर कन्सेप्ट्स, एब्स्ट्राक्सन, पोलिमर्फिजम, इनहेरिटेन्स हो यस्तो कुराहरू, क्लासेसको कुरा, अब्जेक्टको कुराहरू, यो कुराहरू चाहिँ ट्राई टु नो वाट इज दिस। अनि यो एकदमै काम लाग्छ क्या, एकदमै एभ्रिवेयर हुन्छ क्या। पछि तिमीहरू एज अ करियरमा गएपछि पनि इफ यु अन्डरस्ट्यान्ड दिस कोर कन्सेप्ट इट विल हेल्प यु अ लट क्या। सो ट्राई टु डु द्याट होइन। अनि अब आइडियाजहरू वाट क्यान यु बिल्ड भन्दाखेरि जस्ट टु गिभ यु सम आइडियाज, अनि अब म्यानेजमेन्ट सिस्टमहरू बनाउन सक्छौ, यु क्यान रेकर्ड किपिङहरू, सिम्पल क्यान्टिन, लाइब्रेरी यस्तो कुराहरू युनिभर्सिटीको भयो, त्यस्तै अफिसको पनि बनाउन सक्छौ, अफिस म्यानेजमेन्ट सिस्टम, अथवा कुनै एउटा च्यारिटीलाई डोनेसनहरू हेल्प गर्ने डोनेसनको सिस्टम बनाइदेऊ होइन, अथवा केही हुनसक्छ। इभन आफ्नो घरमा अलिकति उयो छ भने त्यो कति सामान घर डेली आइरहेको हुन्छ, कति गइरहेको हुन्छ, त्यहाँनिर इभन त्यो पनि बनाउन सक्छ क्या। होमको एक्सपेन्स र उयसको लिस्ट भन्छ नि, बिजनेसतिर युज हुन्छ नि, क्रेडिट डेबिट यता हो, इभन यु क्यान बिल्ड द्याट पनि क्या। तर बिल्ड गर्दाखेरि त्यो कन्सेप्ट बुझ्ने गरी बिल्ड गरेर, कसैले गेम बनाउँछौ भने इभन द्याट इज फाइन, ग्राफिक्स लाइब्रेरीहरू धेरै छ C++मा, अनि C++ रेन्डरिङ इन्जिनहरू पनि एकदम फास्ट हुन्छ। सो यु क्यान बिल्ड द्याट एज वेल, गेम बनाउन सक्छौ, यस्तो म्यानेजमेन्ट सिस्टम बनाउन सक्छौ, अनि यु क्यान बिल्ड अ लट अफ थिङ्स है, एकदमै। अनि यु क्यान डु द्याट। अनि if Salina, do you have other ideas, suggestion? Otherwise, we can move to the Q&A. आइडिया र सजेसन भन्दा पनि के भन्दाखेरि अब अर्को प्रोजेक्ट प्रपोजल पछिको एउटा कुरा चाहिँ लक पेज भन्ने कुरा मेन्टेन गर्नु, लक सिट भन्ने कुरा मेन्टेन गर्नुपर्छ। त्यो त अब जो कोअर्डिनेटर हो उहाँले नै भन्नुहुन्छ होला होइन। त्यसको बारेमा अब टिचरले नै भन्नुहुन्छ होला। अनि अर्को कुरा चाहिँ मार्क्स डिस्ट्रिब्युसन कसरी हुन्छ सोचेको छौ भने एकदम प्रोजेक्ट कोअर्डिनेटरसँग चाहिँ एकदमै धेरै कुरा गरिराख्नु, सकेसम्म धेरै काम गरेको छैन भने पनि सर यो कारणले लाइक क्वेसन्सहरू चाहिँ सोधिराख्नु, किनभने लगभग 60% मार्क्स चाहिँ प्रोजेक्ट कोअर्डिनेटर जो पर्छ उसको हातमा हुन्छ क्या। यो प्रपोजलको धेरै भयो 10 मार्क्स होला, रिपोर्टको 10 मार्क्स होला, पछि प्रेजेन्टेसनको 10-20 होला, तर 60%, 50 to 60% यो सोल्ली सबै प्रोजेक्ट कोअर्डिनेटरमा डिपेन्ड गर्छ। त्यही भएर कोअर्डिनेटरसँग चाहिँ लगभग सकेसम्म धेरैभन्दा धेरै भेटेको राम्रो। प्लस धेरै टाइम पनि कम छ, तर टाइम कम छ भन्दैमा महिनामा त्यो भन्न त गफै हो, हुन चाहिँ हामी पनि महिनामा एकचोटि भेट्छौँ, तर त्यसो नगरेकै राम्रो। यस एक्ज्याक्टली, सकेसम्म भेट अनि अपडेट गरिराख टिचरलाई, के गर्दैछौ टास्कहरूको बारेमा चाहिँ एकदमै अपडेट दिइराख। अनि इफ यु निड एनी हेल्प अल्सो यु क्यान आस्क देम है, यु क्यान आस्क देम। डेनी म्याम होइन, डेनी म्याम त प्रोजेक्ट सुपरभाइजर हो यो इयरभरिको। जुन एब्स्ट्राक्ट र प्रपोजलको प्रोजेक्टको टपिक माग्नु भएको छ नि, त्यो हेरेर चाहिँ कोअर्डिनेटर असाइन हुन्छ। कोअर्डिनेटर असाइन भइसकेपछि अब तिमीले कोअर्डिनेटरसँग डिस्कस हामी चाहिँ युजली हप्तामा एकचोटि भेट्न जाने। अब टिचरमा पनि एकदमै धेरै भर पर्छ, किनभने कति टिचरहरू चाहिँ हप्तामा एकचोटि भेट्न आओस् जस्तो गर्ने पनि हुनुहुन्छ है। अनि कतिजना टिचर चाहिँ महिनामा एकचोटि आए पनि हुन्छ भन्ने खाले पनि हुनुहुन्छ क्या। त्यही भएर अहिले त हामी बल्ल बल्ल टिचर चिन्न थाल्यौँ, तिमीलाई टिचर चिनेकै हुँदैन आफ्नो डिपार्टमेन्टको, किनभने सबै अरू डिपार्टमेन्टको कोर्स छ। त्यही भएर सकेसम्म धेरैभन्दा धेरै टिचरहरूसँग इन्टरेक्ट गरेको राम्रो। अब प्रोजेक्ट कोअर्डिनेटरको लिस्ट चाहिँ अब एब्स्ट्राक्टहरू बुझाएपछि 6-7 तिर आउँछ होला, 6-7 जुलाईतिर। प्रोजेक्ट सलिना आई गेस प्रोजेक्ट सुपरभाइजरको लिस्ट चाहिँ होला, कोअर्डिनेटर चाहिँ डेनी म्याम आई गेस। ए हो, सरी। नो प्रब्लम, त्यस्तो भइहाल्छ। अनि ओके, सो नाउ इज द टाइम फर Q&A। सो अब चाहिँ यदि कसैलाई क्वेसन छ भने चाहिँ यु क्यान जस्ट टर्न अन यर माइक एन्ड यु क्यान आस्क। या एनीवन, or you can even type it on the chat box. Guys, any questions? Come on, questions. Chat बुझेन? Okay.
रेकर्ड भइरहेको, यस यो रेकर्ड भइरहेछ अनि वी विल अपलोड इन यो ड्राइभ लिङ्क चाहिँ हामी प्रोभाइड गर्छौँ है मिटिङ पछि। सो चार्ट बुझेनौ, यो चार्ट चाहिँ एउटा यो ग्यान्ट चार्ट बनाउने एउटा तरिका, देयर आर मल्टिपल वेज, तर बेसिकली चाहिँ यो लेफ्ट यो साइडमा अलिक चाहिँ गाह्रो भयो, अलि अर्को वाला देखाउ न त्यो। जस्ट अ तिमीले सेकेन्ड, ओके जस्ट अ कोही सेकेन्ड, पनि सिनियरको कपी गरेनौ ग्यान्ट चार्ट? हियर इज अनदर त्यो वान। त गाह्रो भयो यो। ओके ओके ल यहाँ हेर है त, म यो बुझाइदिन्छु। यो चाहिँ यहाँनिर हर्जेन्टलमा राखेको छौँ हामीले चाहिँ, यो हर्जेन्टलमा चाहिँ विक्स भयो, विक 1 2 3, अब यहाँ 10 विक्समा छ, 10 विकसम्म छ। अनि दिस इयर चाहिँ यो चाहिँ टास्कहरू भयो क्या। ओके सो फर्स्ट टास्कमा यहाँनिर प्लानिङ एन्ड प्रिपरेसन छ, त्यसपछि वर्क डिभिजन छ, त्यसपछि कोडिङ छ, त्यसपछि डिबगिङ एन्ड बेटा टेस्टिङ, लास्टमा डकुमेन्टेसन। अनि अब यसलाई तिमीहरूले अझै ब्रेक गर्न मन छ भने यसलाई अझै यसमा अझै थप्दा पनि भयो है। यो लेफ्ट साइडमा चाहिँ टास्कहरू भयो। अनि जस्तै जुन यो अब यहाँ हेर त, विक 1मा यो दुइटैमा ब्ल्याक छ नि, भनेको चाहिँ विक 1मा चाहिँ यो दुइटै टास्क गर्यो भन्नु खोज्यो क्या। विक 1मा चाहिँ प्लानिङ एन्ड प्रिपरेसन पनि भयो, साथसाथै वर्क डिभिजन पनि भयो क्या। अब तर विक 1मा त्यति दुइटा काम गर्यो। अब विक 2मा हेऱ्यौ भने विक 2मा के भइरहेछ भन्दाखेरि कोडिङ काम, कोडिङको मात्रै काम भइरहेछ। अब विक 2मा कोडिङको काम भइरहेछ, विक 3मा पनि हेऱ्यौ भने कोडिङ, विक 4मा पनि कोडिङ छ, विक 2 देखि विक 8सम्म कोडिङ गरेछौँ है। ल यहाँ हेर, त्यही भएर यो सबै ब्ल्याक भयो। त्यसपछि अब डिबगिङ एन्ड बेटा टेस्टिङ चाहिँ कहाँदेखि सुरु भएको छ भन्दाखेरि चाहिँ विक 8मा हेर। अब विक 8मा दुइटा काम भइरहेछ हेर त, कोडिङ पनि भइरहेछ अनि त्यसपछि साथसाथै बेटा टेस्टिङ पनि भइरहेछ। अनि विक 9सम्म डिबगिङ एन्ड बेटा टेस्टिङ भयो। अनि विक 9 र 10मा चाहिँ डकुमेन्टेसन भयो। आई गेस दिस इज क्लियर। यसरी ओभरल्याप हुन्छ यो बक्सहरू चाहिँ ओभरल्याप भन्नुको मतलब त्यो दुईटा टास्क चाहिँ सेम विकमा भइरहेछ भन्ने कुरो चाहिँ द्याट इट रिप्रेजेन्ट्स द्याट है। आई गेस द्याट इज क्लियर। अरू केही क्वेसन? ओके प्रोजेक्ट डिफेन्स भनेको चाहिँ ओके आई विल यो चाहिँ म क्लियर गरिदिइहाल्छु। प्रोजेक्ट डिफेन्स भनेको चाहिँ हामीले अन्तिममा प्रोजेक्ट सकिसकेपछि रिपोर्ट सबमिट गरेर प्रेजेन्ट गर्नुपर्छ क्या। त्यो प्रेजेन्टेसन भनेको चाहिँ त्यो चाहिँ फाइनल तिमीहरूको प्रोजेक्ट सकेर फाइनल्ली देखाउने, फाइनल्ली प्रेजेन्ट गर्ने चाहिँ डिफेन्सको दिन चाहिँ टक्कसँगले सबले अब फर्मल हुनुपर्छ। त्यो बेला कोट सोट लाएर टक्कसँगले फर्मल भएर त्यो दिन चाहिँ आफ्नो अब गएर प्रेजेन्ट गर्ने हो। त्यो दिन चाहिँ छुट्टै हुन्छ, मतलब अहिले सुपरभाइजरको अन्डरमा तिमीहरूले त्यो काम गरिरहेको हुन्छ। त्यो दिन चाहिँ एक्सटर्नल कुनै आफ्नै डिपार्टको अरू टिचर हुनुहुन्छ, उहाँ चाहिँ आज त्यो बसेको हुनुहुन्छ हाम्रो त्यो रिपोर्ट हेर्नेको लागि। अनि रिपोर्ट र प्रेजेन्टेसन चाहिँ सँगसँगै तिमीहरूले स्लाइड बनाइकन आफ्नो प्रोजेक्टको बारेमा बुझाउँछौ, साथै त्यही दिन रिपोर्ट पनि बुझाउँछौ। चार्ट लास्टमा बनाउने हो होइन। चार्ट यस्तो हो, अहिले चाहिँ तिमीहरूको चार्ट चाहिँ यो चाहिँ एप्रोक्सिमेट जस्तै हो क्या। एप्रोक्सिमेट भन्नाले यो विकमा चाहिँ यो गर्छौँ भनेर प्लान गरे हो क्या। यो चाहिँ अब एक्ज्याक्टली नहुनसक्छ, अब काम गर्दै गएपछि डिफ्रेन्ट उयोहरू आउँछ, प्रब्लमहरू आउनसक्छ, केही हुनसक्छ, अथवा कुनै टास्क छिटो पनि गर्न सकिन्छ। कुनै टास्क जस्तै यो दुईटा टास्कलाई विक 1 राखेको छ भने बेला बेला विक 1मा यो टास्क मात्रै गर्न पनि सकिन्छ, अथवा बेला बेला विक 1मा यो 3टा पनि स्टार्ट गर्न सकिन्छ। सो द्याट डिपेन्ड्स। तर अहिले चाहिँ जस्ट अ प्लान। यस सलिना, यो चार्ट भनेको हामीले केही प्लान गरेको छौँ हाम्रो प्रोजेक्टको लागि भनेर देखाउनको लागि हो कि हाम्रो यो यस्तो यस्तो छ प्लान भनेर। किनभने प्रपोजल इज अल अबाउट पिचिङ योर आइडिया, अनि प्रोसेस यस्तो यस्तो छ भनेर लाइक बेसिक आइडिया दिएको हो कि यो हाम्रो यो काममा यो स्टेपहरू इन्भल्भ हुन्छ र हामीले यसरी यो त्यसको लागि यति यति टाइम अलोकेट गरेको छौँ भनेको। यस जस्ट एस्टिमेसन हो है, एक्ज्याक्ट होइन। पिडिएफ मेल गरिदिनुहुन्छ। यो कुन पिडिएफ भनेको? प्रेजेन्टेसनको भने ओके यस आई गेस यो रिपोर्टको भनेको होला। वी विल पिन केयुसिसीको पेजमा हामी फेरि पिन गरिदिन्छौँ यदि गराइरहन्छ भने। वी विल अपडेट इट, जस्ट फलो द केयुसिसी पेज। ओके अनि सेकेन्ड सेम अनि गाइडलाइनहरू चाहिँ त्यहाँबाट केयुसिसीको पेजबाट लिन मिल्छ। अर्को भनेको हामीले पनि गरेको भनेको सिनियरले जुन प्रपोजल पठाएको थियो त्यसमा अलिअलि एडिट गरेर पठाएको हो। अनि तिमीहरू पनि DoCSE को सच्चा स्टुडेन्ट हो भने तिमीहरू पनि लगभग त्यसै नै गर्छौ, त्यही भएर चाहिँ तिमीलाई पाउँछौ, चिन्ता नगर। यस गाइज। अनि यो सेकेन्ड सेमको तपाईँको रिपोर्ट ओके। अब यो आफ्नो रिपोर्ट भन्दा पनि ट्राई टु अब फर्मेट हामी प्रोभाइड गर्छौँ होइन। सो प्लिज ट्राई टु डु इट योर सेल्फ। अब मलाई थाहा यो किन मागेको भन्ने पनि आई नो द्याट, तर प्लिज ट्राई टु डु इट योर सेल्फ। अनि यदि केही हेल्प चाहियो भने चाहिँ बरु गाइडलाइन्स इफ यु क्यान अलवेज कन्ट्याक्ट अस होइन। केयुसिसीको जुनै मेम्बरलाई सोधिने हुन्छ अथवा सिनियर्सहरू जसलाई सोधिने हुन्छ। यो गऱ्यो भने चाहिँ प्रायः जस्तोले चाहिँ जस्ट त्यसलाई एडिट गरेर यतिकै बुझाइदिने हुन्छ क्या। तर त्यो गर्दाखेरि एउटा प्रपोजल लेख्ने स्किल चाहिँ आफूले डेभलप गर्न सकिँदैन क्या। सो प्लिज यो चाहिँ सकेसम्म आफै ट्राई गर। तर त्यसमा यदि इफ यु निड एनी हेल्प देन वी विल प्रोभाइड यु द्याट एज वेल। प्रपोजलको स्याम्पलहरू हामी पठाउँछौँ अब। या वी विल प्रोभाइड यु द्याट। अनि एपेन्डिक्समा के कसो हामी आफ्नो चाहिँ पठाउँदैनौँ, किनभने हाम्रो सबै प्रपोजल हामीले जुन बुझाएको थियौँ त्यो सबै काट्टाकुट्टा भएको छ, सबै रङ पनि भएको छ कि। किनभने फर्मेटिङ नमिलेर, लेफ्ट मार्जिनको स्पेसिङ नमिलेर,
त्यस्तो भएर त्यही भएर हामीसँग भएमध्ये जुन अलिक सक्छ राइट जस्तो देखिन्छ हामी त्यही खोजेर पठाउँछौँ। Yeah, we will select and send you that. अनि एपेन्डिक्समा के कसो गर्ने हो? ओके, एपेन्डिक्समा चाहिँ यस्तो हो, एपेन्डिक्स भनेरै यु डोन्ट ह्याभ टु मेन्सन द्याट होइन, तर एपेन्डिक्समा यो लास्टको सेक्सन चाहिँ एपेन्डिक्समा देयर क्यान बी अ लट अफ थिङ्स। यहाँनिर ओके, वेयर इज द फर्मेट? एपेन्डिक्समा यहाँनिर चाहिँ रिफरेन्स र बिब्लियोग्राफी मात्रै राखेको छौँ हामीले, तर एक्चुअलमा चाहिँ एपेन्डिक्समा देयर आर मल्टिपल थिङ्स क्या। मतलब स्क्रिनसटहरू मैले अघि भनिहालेँ नि, यदि तिमीहरूले त्यो माथि रिलेटेड वासको स्क्रिनसटलाई त्यहीँ राखे बेटर होइन, तर त्यहाँ राख्दा अलिक मिलेन भने यु क्यान किप द स्क्रिनसट्स हियर अल्सो क्या। अनि यहाँनिर अरू धेरै कुरा राख्न सक्छौ, चार्ट्सहरू हुनसक्छ, बार जस्तै यस्तो हुन्छ क्या। जस्तै एउटा इक्जाम्पलको लागि चाहिँ अब यो प्रोजेक्टसँग रिलेटेड भएन, तर पपुलेसन सेन्सस लिइरहेछौ भने चाहिँ पपुलेसन सेन्ससको जो चार्ट हुन्छ नि, त्यो जस्तै इयरली ग्रोथ कति भइरहेछ भन्ने कुरा हो, this type of things also supporting data र documents हो क्या यो भनेको चाहिँ। supporting data र documentsहरू चाहिँ everything you can put it on the appendix है। I guess that makes it clear। अनि केही भेटेन भने एपेन्डिक्सको लागि स्क्रिनसटहरू भेटिएन त्यस्तो हो भने पनि चिन्ता नगरे हुन्छ, रेफरेन्स मात्रै राख्ने हुन्छ। यस, अरू केही पनि पर्दैन। तपाईको सेकेन्ड सेमको ओके, आई अलरेडी यो आई गेस सलिना हेभ एन्सर्ड दिस है। वी विल सेन्ड यु द्याट। अनि त्यसपछि डिस्कर्ड अफ ओके, यो दिस इज अनदर न्युज द्याट वी वान्ट टु गिभ यु। अनि यो डिस्कर्ड भनेको चाहिँ इट्स एन अनलाइन कम्युनिटी। अनि यो चाहिँ अनलाइन कम्युनिटीमा चाहिँ अब यस्तो हुन्छ क्या, हाम्रो डिपार्टमेन्टमा अहिलेसम्म छ, अब केओसिसी छ, वी आर देयर टु प्रोभाइड यु सम इन्फर्मेसन एन्ड डिपार्टमेन्ट इज देयर, तर त्यो सबैले बेला बेला कहाँ के भइरहेछ वी डोन्ट नो क्या। मतलब कहाँ बेला बेला वर्कसपको इन्फो पनि थाहा हुँदैन, अथवा कुनै न्युज छ अथवा कुनै रिसोर्सेस केही सिक्नुपर्ने छ भने पनि घरि यसको ड्राइभ जा, घरि यता जा, घरि न्युज हेर। सो त्यो मल्टिपल भएको कारणले चाहिँ इन डिस्कर्ड चाहिँ इट्स लाइक अ कमन प्लेटफर्म सबैजनालाई। अनि यहाँनिर चाहिँ आफ्नो क्लासको ग्रुप पनि भइहाल्छ त्यहाँनिर डिस्कर्डमा। सो इफ यु वान्ट टु कम्युनिकेट अर सेयर एनिथिङ यु क्यान डु द्याट। अनि त्यसपछि हाम्रो डिफ्रेन्ट कम्युनिटीहरू छ केओसिसीमा, जस्तै मसिन लर्निङको भयो, पाइथनको भयो, जाभा स्क्रिप्टको भयो। सो त्यो कम्युनिटीको बारेमा डिस्कसन, रिसोर्सेसहरू सेयरिङ गर्ने कुराहरूदेखि लिएर इभन जेनरल इन्फोहरू पनि हुन्छ, अनि अनाउन्समेन्टहरू पनि हुन्छ, अथवा वर्कसपहरूको कुराहरू भयो। अनि अलुमनाईहरूको सेसन त्यहाँनिर हाम्रो रुम पनि छ जहाँनिर तिमीहरू अलुमनाईहरूसँग क्वेसन सोध्न पाउँछौ। यस्तो कुराहरू धेरै कुराहरू हुन्छ। जस्ट यो लिङ्क छ होइन, अनि जस्ट यु क्यान we will send you that this link हैन। म यो लिङ्क अल्सो वी क्यान फरवर्ड दिस। अनि त्यसपछि एनी क्वेसन्स छ भने चाहिँ यु क्यान अल्सो पुट इट अन द डिस्कर्ड है। डिस्कर्डमा पनि सोधे हामीलाई, वी विल एन्सर यु द्याट। डिस्कर्डको रुममा गएर प्रोजेक्ट डिस्कसन, त्यहाँनिर प्रोजेक्टको एउटा रुम छ, त्यो प्रोजेक्टको रुममा गएर चाहिँ यु क्यान पुट द्याट। अनि प्रपोजलको लिङ्क यहाँनिर छ। अनि वी विल अल्सो सेन्ड यु दिस। सो यो केयुसिसीकै पेजमा छ यहाँनिर। यो वी हेभ प्रोभाइडेड यो लिङ्क पनि वी विल प्रोभाइड यु। प्रपोजल र रिपोर्ट दुइटैको फर्मेट छ यो। वी विल प्रोभाइड यु दिस, डोन्ट वरी। सो एनी अदर क्वेसन्स गाइज? माइक अन गरेर भन्ने नि हुन्छ है, त कसैले क्वेसन सोध्न चाहिँ हेजिटेट नगरौँ है। यस, एनी वान प्लिज? अनि नेक्स्ट चाहिँ अब भोलि पनि हाम्रो यही टाइममा 4 to 5 गिट र गिटअपको वर्कसप हुँदैछ। इट्स अ भेरी इम्पोर्टेन्ट टुल होइन प्रोग्रामर्सहरूको लागि। अनि हाम्रो यो सफ्टवेयर डेभलपमेन्टको फिल्डमा चाहिँ इट्स भेरी इम्पोर्टेन्ट। अनि यसले चाहिँ हाम्रो एउटा प्रोजेक्टको फ्लो अथवा वर्किङ फ्लोलाई मेन्टेन गर्छ। एउटा टिममा कसरी वर्क गर्ने, सेयर गर्ने कोड, अनि डेटा लस हुनबाट कसरी भर्जन कन्ट्रोलले जोगाउँछ, अनि धेरै कुराहरू हुन्छ। वी विल डिस्कस अबाउट यु द्याट। अनि त्यसले चाहिँ तिमीलाई एउटा प्रोजेक्टलाई अर्गनाइज रूपमा हेल्प गर्न सजिलो हुन्छ। अनि वी डिड नट न्यू अबाउट दिस इन द सेकेन्ड सेम, इभन आई डिड नट इम्प्लिमेन्टेड द्याट। अनि थर्ड सेममा पुगेपछि मात्रै वी न्यू अबाउट गिटअप। अनि वी थिङ्क द्याट्स नेसेसरी फर यु। सो वी विल सो द्याट के युज गर्ने सबैले सोचिसकेको हो त? ओ या गाइज, ओके। सो एनी वान, मतलब कसैले के बनाउने अथवा के गर्ने भनेर कसैले इफ यु हेभ थट सोचेको छौ त? सो एनी वान इफ यु वान्ट टु प्रेजेन्ट, मतलब केही भन्न मन छ भने यु क्यान टर्न अन यर मार्क एन्ड से। केही सोचेको छौ त? के बनाउँछौ, के गर्छौ, कसरी गर्छौ भन्ने अहिले थाहा नभए पनि के गर्छौ भन्ने सोचेको छौ त? इफ एनी वान क्यान भोलिन्टियर? एनी वान, कम अन गाइज। आई गेस अब 5 पनि भयो, टाइम पनि आई गेस वी हेभ रेस्ट। अनि आई गेस म केही होइन, तिमी कम्प्लिट गर न। म एउटा काइन्ड अफ आफ्नो लाइक प्रपोजल लेख्दा मलाई के प्रब्लम भएको थियो, अनि त्यसको लाइक हल्का बेसिक सल्युसन दिन्छु लास्टमा 1-2 मिनट। तिमी कम्प्लिट गर न आफ्नो कुरा। ओके, कुल। सो
यही नै हो बेसिकली। अब प्रपोजल भने के हो पनि यु गट इट आई गेस। अनि प्रपोजल लेख्ने कसरी पनि भयो, अनि प्रोजेक्ट हल्का आइडिया डिस्कसनहरू पनि वी सेयर इट होइन। अनि आई होप यु गाइज ह्याड अ लट अफ फन होइन। अनि फन पनि भयो होला, अलिकति इन्फर्मेसन पनि पायो होला। अनि प्लिज डोन्ट फिल मतलब दाइ दिदीहरूलाई सोध्न अथवा डोन्ट, हामीलाई सिनियरको रूपमा भन्दा नि यु क्यान ट्रिट अस लाइक यर फ्रेन्ड होइन। अनि यु क्यान अलवेज आस्क फर यर होइन, केही गाइड चाहियो अथवा केही हेल्प चाहियो भने वी आर अलवेज देयर फर यु। KFCC इज देयर, डोन्ट वरी। अनि वी विल अलवेज बी हेल्प यु। अनि ल आज आज कस्तो भयो त सेसन? इफ एनी वान कस्तो भयो त सेसन? ल एकचोटि रिभ्यू दिउँ न त सबैजनाले। अनि सलिना या यु क्यान स्टार्ट सेयिङ यर वर्ड्स, अनि यहाँ म रिभ्यू हेर्दै गर्छु। ओके कुल। ओके, सो प्रपोजल अब अचानक लाइक हाम्रो बेलामा त अलिक टाइम थियो प्रपोजल लेख्ने, बट अहिले पनि टाइम छ। बट अब एब्स्ट्र्याक्टहरू अहिले 2-3 दिनमै बुझाउनु पर्ने भनेपछि अलिक टाइम कन्स्टेन्ट कम लागेको हुनसक्छ। तर एब्स्ट्र्याक्ट लेख्न खासै धेरै गाह्रो त छैन, तर एकदम याद गर्नुपर्छ। किनभने एब्स्ट्र्याक्ट रिलेटेड अघि पनि भन्यो, रिलेटेड वर्क रेफरेन्स भनेको एकदम लाइक हार्ट अफ प्रपोजल भन्छु म चाहिँ त्यसलाई। अर्को मैले लेख्दाखेरि भएको प्रब्लमहरू चाहिँ के थियो भन्दाखेरि, मैले अघि भने सबसे धेरै गाली खाएको भनेको लेफ्ट मार्जिन र राइट मार्जिन नमिलेर हो। अनि प्लस स्पेसिङ, प्याराग्राफ स्पेसिङहरू। अनि प्रपोजल लेख्दाखेरि एकदमै धेरै मलाई प्रब्लम भएको चाहिँ यो पेज नम्बर मिलाउन। एब्स्ट्र्याक्टदेखि लिस्ट अफ फिगरहरूसम्म रोमन नम्बरमा हुन्छ पेज नम्बर, र च्याप्टर 1 बाट चाहिँ नम्बरबाट सुरु हुन्छ के, 1 2 3 भनेर सुरु हुन्छ। अब त्यो मिलाउन चाहिँ के गर्ने भन्दाखेरि पेज नम्बर स्टार्ट गर्ने एब्स्ट्र्याक्टबाट, अनि त्यसपछि जब यो लिस्ट अफ फिगर सकिन्छ, जब चाहिँ 1 बाट सुरु गर्ने हुन्छ नि, तब चाहिँ पेज ब्रेक हाल्ने क्या। पेज ब्रेक हालेपछि एउटै डकुमेन्टमा 2 खाले पेज नम्बरहरू हाल्न मिल्छ। अनि अर्को एकदम धेरै झ्याउने भनेको टेबल अफ कन्टेन्ट मिलाउन हो। एभ्री टाइम केही कुरा अपडेट गरिराख्नुपर्ने, आफूले म्यानुअली टाइप गर्नुपर्ने हो भने एकदमै एकदमै धेरै झ्याउ हुन्छ। त्यही भएर के गर्ने भन्दाखेरि जुन अघि हामीले च्याप्टर 1 हेडिङ सब हेडिङको जुन त्यहाँ माथि लेखेको छ कति कति हुनुपर्छ फन्ट साइज भनेर, अनि प्लस डक्सहरूमा पनि हेडिङ 1 हेडिङ 2 भन्ने अप्सन हामी देख्छौँ टप राइटमा। सबै च्याप्टर 1 अनि हेडिङ सब हेडिङहरूलाई त्यो स्पेसिफिक जुन हेडिङ 1 हेडिङ 2 हेडिङ 3 अनुसार मिलाउने। त्यो गरेपछि डक्समा आफै एउटा अप्सन हुन्छ क्रिएट टेबल अफ कन्टेन्ट भनेर। जब टेबल अफ कन्टेन्ट बनाउँछौँ हामी, त्यसको जस्ट फन्ट मात्रै चेन्ज गर्न पर्छ। अनि एभ्री टाइम केही कुरा हामीले नयाँ कुरा अपडेट गर्यौँ, पेज नम्बर चेन्ज भयो भने आफै अपडेट टेबल भनेर आफै बनाउन सकिन्छ। त्यही भएर त्यो म्यानुअली टाइप गर्न पर्दैन। मैले प्रपोजल गराउँदाखेरि त्यो टाइप गर्ने भएर मलाई एकदम पुरै 1 दिनै लागेको थियो अपडेट हुँदाखेरि मिलाएर। तर सेकेन्ड सेममा फर्स्ट टाइम रिपोर्ट लेख्दासम्म चाहिँ थ्याङ्क गड मलाई थाहा भयो, त्यही भएर एकदम सजिलो भयो। त्यसपछि अर्को कुरा भनेको म लाइक मेरो मिस्टेक भनेको चाहिँ रिलेटेड वर्कमा हो। अनि च्याप्टरहरू जहिले नयाँ पेजमा सुरु हुन्छ, इभन तिम्रो 4-5 लाइन मात्रै युज भएको छ एउटा डकुमेन्ट एउटा पेजमा, तर अब च्याप्टर चेन्ज गर्नु पर्यो भने तिमी युजरले त्यो पेजमा गर्दैनौ। तिमी जहिले पनि नयाँ पेज सुरु गर्छौ, तर जुन सब हेडिङहरू छ सेक्सनहरू त्यो नयाँ नयाँ पेजमा गर्नु पर्दैन। त्यही गर्दा हुन्छ। जस्तै लाइक ब्याकग्राउन्ड एक पेजमा छ भने अब्जेक्टिभ र मोटिभेसन एकै पेजमा राख्दा भयो, तर च्याप्टर 1 र च्याप्टर 2 एउटा पेजमा हुँदैन कहिले पनि। अर्को रिलेटेड वर्क भनेको एकदमै 3-4 प्याराग्राफ एकदम धेरै हुनुपर्छ। त्यसपछि अरू त त्यही नै हो, अरू त त्यस्तो केही पनि छैन। केही प्रब्लम हो भने यु क्यान अलवेज रिच आउट, सोध्न सक्छौ। त्यति नै हो। आई होप यु हेभ लाइक बेसिक आइडिया। अलिकति अब सुन्नु र लेख्नु, गफ सुन्नु 1 घन्टा र लेख्नुमा त अभियसली डिफ्रेन्ट हुन्छ। त्यही पनि 1 घन्टा अगाडि भन्दा अहिले हल्का आइडिया भयो होला। त्यही भएर केही हेल्प चाहियो भने यु क्यान अलवेज रिच आउट। थ्याङ्क यू। ओके, सो लास्टमा चाहिँ अलिकति भनिदिइ हाल्छु। मतलब यो ह्यान्ड रिटन भनेको आई गेस प्रपोजल त पुरै टाइप एन्ड प्रिन्ट, यो ह्यान्ड रिटन आई डिड नट गेट द्याट, क्यान यु प्लिज रिपिट द्याट? अनि यो चाहिँ एज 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 वी सेड, अनि सुपरभाइजरहरूले चाहिँ प्लिज डोन्ट एक्सपेक्ट, धेरै चाहिँ एक्सपेक्ट नगर कि प्रोजेक्टमा एकदमै डिफिकल्ट भयो भने दे विल कम एन्ड हेल्प यु, अनि तिमीहरूले सरहरूले नै आएर कोडिङ गरिदिनुहुन्छ भन्ने चाहिँ प्लिज डोन्ट एक्सपेक्ट। यदि बरु त्यस्तो केही टेक्निकल प्रब्लम भयो दे विल ओन्ली गाइड यु क्या, यसो यसो गर, दे विल ओन्ली से द्याट। अनि टेक्निकल एक्सपेक्टहरू चाहिँ भयो भने चाहिँ प्लिज आस्क योर सिनियर्स, अनि कन्ट्याक्ट अस होइन। अनि इफ यु निड अनि वी क्यान इभन गिभ यु द वर्कसप। तर
प्लिज कन्ट्याक्ट यर सिनियर्सहरूलाई एकदमै अहिलेदेखि नै सिनियर्सहरूलाई अप्रोच गरेर चाहिँ यु क्यान आस्क देम इफ यु निड एनी टेक्निकल है हाम्रो कम्युनिटीहरूमा डिस्कर्डमा अल्सो यु क्यान मेन्सन यर प्रब्लम अनि यस यो प्रपोजल चाहिँ यस प्लिज सब्मिट अब वर्डमा बनाइहाल्छौ तिमीहरूले सो प्लिज त्यो सब्मिट गर्ने बेलामा चाहिँ मेक अ पिडिएफ एन्ड सेन्ड इट किनकि सरहरूले पछि वर्डमा सब्मिट गर्यो भने खोल्दाखेरि अब त्यो वर्डको भर्जन डिफ्रेन्ट भएको कारणले लेआउटहरू बिग्रिन सक्छ सो प्लिज मेक अ पिडिएफ एन्ड सब्मिट द्याट अनि बिगिनरलाई एउटा प्रेसर चाहिँ के हुन्छ भन्दा आफूलाई केही नआउने जस्तो फिल हुन्छ यसको बारेमा पनि भनिदिनु मेरो मात्र आवाज होइन यो धेरै यस यस एक्ज्याक्टली विश्व त्यस्तो हुन्छ एकदमै सुरुमा के गर्ने नि थाहा हुँदैन कसरी गर्ने त परे जाओस् के गर्ने नि थाहा हुँदैन एउटा कुरा वी आर टेलिङ यु बाई दिस एक्सपिरियन्स कि जस्ट स्टार्ट गर अनि त्यसपछि एउटा क्लियर प्लान चाहिँ बनाऊ मतलब अहिले त्यो पनि थाहा नहुनसक्छ यस्तो गर्ने भनेर तर जस्ट स्टार्ट अनि किप डुइङ इट अनि तर एकचोटि गर्दै गएपछि त्यो आफै यु विल लर्न बाई यर सेल्फ क्या अनि वी आर देयर टु गाइड यु प्लिज डोन्ट फिल त्यस्तो सबैलाई हुन्छ त्यो डोन्ट फिल त्यस्तो प्रेसरहरू लिनु पर्दैन त्यही भएर मैले अघि भने धेरै फिचर इम्प्लिमेन्ट नगर मतलब धेरै कम्प्लेक्स पनि नबनाऊ ट्राई टु मेक इट सिम्पल एन्ड तर ट्राई टु मेक इट सिम्पल अनि एट द सेम टाइम अन्डरस्ट्यान्ड द कोर कन्सेप्ट अफ C++ क्या द्याट्स द मेन मोटिभेसन अनि एउटा सुपरभाइजरले एउटा ग्रुप मात्र हेर्ने हो दिस चाहिँ अब नर्मली यस एउटा सुपरभाइजरले एउटा ग्रुप हेर्छ तर सिएस र सीईको यस्तो हुन्छ यस सिएस र सीईको चाहिँ एउटै क्लासको चाहिँ युजली पर्दैन तर डिफ्रेन्ट क्लासहरू पनि हुन्छ अनि इयर पनि हुन्छ क्या सो अब टिचर त लिमिटेड हुन्छ नि त तर देयर आर सो मेनी ग्रुप्स सो एउटा टिचरको 2 to 3 ग्रुप्सहरू पनि हुनसक्छ तर सेम क्लासको चाहिँ इट्स रेयर है अनि नो यस एक्ज्याक्टली अनि कवि चाहिँ सरल भाषामा उल्लेखन गरे ओके थ्याङ्क यू भेरी मच अभिजित सो एनी अदर क्वेसन गाइड छ अघि एकजनाले ह्यान्ड रिटन भन्दै थियो चन्दन महतो एक्चुअली माइकन गरेर भनिदेऊ न यो के भनेको मैले बुझिनँ ह्यान्ड रिटन गर्ने होइन टाइप गर्ने हो ए ओके जोक हो रे ओके हामी त कस्तो बोरिङमा चाहिँ जोकै बुझेनौँ त्यही भने भन्ने हुन्छ अब भोलितिर एक्सट्र्याक्ट भोलि भने होला यो भोलितिर एक्सट्र्याक्ट बुझाउँदा हाम्रो प्लानको कतिसम्म लेख्नु पर्ने हुन्छ के हुन्छ ओके सलिना क्यान यु प्लिज एन्सर दैट ओके एब्स्ट्र्याक्ट भनेको एक्चुअली टेक्निकली भन्दाखेरि जहिले पनि अब तिमीले यो सेमेस्टरमा पनि इङ्ग्लिसमा पढ्छौ लास्टमा लेख्नु भन्छन् के किनभने सबै कुराको समरी हो 150 to 200 वर्ड्समा सबै डकुमेन्टको समरी लेख्नुपर्ने हो कि एब्स्ट्र्याक्टमा तर सिन्स हामीले अगाडि नै बुझाउनु भनेको छ त्यो चाहिँ काइन्ड अफ सुपरभाइजर अलोकेट गर्नको लागि त्यसो भन्नुभएको होला त्यही भएर एब्स्ट्र्याक्टमा प्लान पर्दैन एब्स्ट्र्याक्टमा के हुन्छ भन्दाखेरि जस्तै के म्यानेजमेन्ट सिस्टम बनाउन आँटेको छ भने त्यो म्यानेजमेन्ट सिस्टम भनेको के हो लाइक म्यानेजमेन्ट सिस्टम भनेको के हो दुईवटा म्यानेजमेन्ट सिस्टम के हो भनेर एउटा लाइन त्यसपछि म्यानेजमेन्ट सिस्टम अहिले कसरी लाइक के कुरामा इम्प्लिमेन्ट भएको छ भनेर एउटा लाइन त्यसपछि आफ्नो प्लान के छ हामी लाइक वी आर प्लानिङ टु डु दिस भनेर एउटा लाइन अनि त्यो लाइक गरेको सिग्निफिकेन्स के हो त्यसले के गर्छ एक्चुअली त्यसले के काम गर्छ कसरी एक्जिस्टिङ प्रब्लमलाई हटाउँछ त्यो 1-2 लाइन अनि त्यसपछि लेख्न चाहिँ युजली चाहिँ कुन प्लेटफर्म युज गर्ने हो लाइक C++ युज गर्ने हो अनि त्यसपछि कतिजनाले त GUI बनाउने हो भने Qt युज गर्ने हो कि के युज गर्ने हो त्यो चाहिँ 1 लाइन अनि त्यसपछि प्रोजेक्टको एन्डमा तिमीले के एक्सपेक्ट गरेको छ यो प्रोजेक्ट पछि के चेन्ज हुन्छ भनेर त्यो लेख्ने हो के जम्मा त्यही भएर प्रोजेक्ट प्लान हामी यो हप्ता यो गर्ने त्यो हप्ता त्यो गर्ने चाहिँ होइन तर हाम्रो प्रोजेक्ट भनेको के हो के गर्छ अनि एक्जिस्टिङ प्रब्लमलाई कसरी सल्भ गर्छ भनेर चाहिँ लेख्नुपर्छ अनि कुन प्लेटफर्म युज गर्नुपर्छ भनेर चाहिँ लेख्नुपर्छ अनि टार्गेटको हो पनि लेखेको राम्रो लाइक 1 लाइनमा यस एक्ज्याक्टली यो प्रोजेक्ट सकेपछि चाहिँ हामीले यो टार्गेटेड अडियन्स कोमा चाहिँ यस्तो चेन्ज आउँछ तिनीहरूले चाहिँ यस्तो चेन्ज एक्सपिरियन्स गर्न पाउँछन् भनेर काइन्ड अफ त्यस्तो कुरा लेख्नु Yes, exactly. To sum up Salina's word, this abstract method just basically problem, solution, or expected outcome. And even if you mention your audience, it would be better. And yes, and problem bela चाहिँ technical एकदमै त्यो प्रब्लमहरु you will be facing that and you will be needing that. So Stack Overflow but I guess you have seen a lot of memes as well. त्यो यस पछाडीबाट यत्रोहरु आएको हुन्छ अनि एनिमीहरु आउँदाखेरि चाहिँ Stack Overflow comes and save you. Stack Overflow should be your best friend always. अनि JSON सेटिङ ओके यो JSON सेटिङ मिलाउने VS कोडमा कसरी हो सो
यो चाहिँ just put it in the project discussion को Discord room, so we will teach you that as well, so don't worry that. अनि you can also search in the Google. यो चाहिँ this is the अब technical question हो, not possible in this presentation today, but we will get back to you this, so don't worry. अनि okay, cool. So I guess Salina, I think we have reached, and if you guys don't have any further question, I guess we can end the meeting. Salina, what do you say? त्यही हो, लाइक स्टार्ट काइन्ड अफ केही पनि आउँदैन भनेर ऊ फिल गर्नुभन्दा स्टार्ट गरेपछि चाहिँ सकिन्छ। किनभने मलाई पनि केही पनि आउँदैन त्यो प्रोजेक्ट स्टार्ट गर्दा। मेरो न कुनै प्रोग्रामिङ ब्याकग्राउन्ड हो, न कहिले त्यो लाइक नट इभन मैले एचटीएमएल सीएसएस जावा पनि लाइक जावा स्क्रिप्टको बेसिक्स पनि पढेको होइन। जस्ट दिस प्रोजेक्टले सिकिन्छ, तर सिक्न चाहिँ डराउनु भएन। त्यही हो, स्टार्ट गरेपछि गरिन्छ। अहिले नगरे पनि अन्तिममा प्रेसर अब सबमिट गर्ने बेला आएपछि गरिन्छ। यस एक्ज्याक्टली, सलिनाले भन्ने बित्तिकै एउटा याद आयो, इभन मेरै टिममा पनि देयर इज अ फ्रेन्ड, अनि उसले चाहिँ जस्ट क्लास 11 मा आएपछि फर्स्टचोटि कम्प्युटर युज, इभन सी युज द कम्प्युटर प्रपरली एट द्याट टाइम क्या। सो इमेजिन हाउ सी हेज कोप्ड। तर अहिले चाहिँ सी इज आई गेस इभन एज एक्टिभ एज मी, अनि त्यसपछि सी इज नाउ डुइङ फ्लटर डेभलपमेन्ट अनि मोबाइल एप डेभलपमेन्ट। सो जस्ट बिलिभ इन योर सेल्फ एन्ड किप ट्राइङ। अनि आई गेस अनि टुमोरो चाहिँ वी एक्सपेक्ट टु सी अल अफ यु अगेन। प्लिज कम एट अलिकति 5 to 10 minutes 5 minutes चाहिँ अगाडि नै आएर जोइन गर, सो द्याट वी क्यान स्टार्ट अन टाइम। अनि वी विल बी टिचिङ यु अबाउट वी विल बी टेलिङ यु अबाउट गिट एन्ड गिटअप। अनि यसले चाहिँ एउटा प्रोजेक्ट वर्कफ्लो र गिट कोलाबोरेसन चाहिँ एकदमै इजी गर्छ। तिमीहरू अब अहिले त डिफ्रेन्ट ठाउँमा छ नि त, सो हाउ क्यान यु अल बी त्यो एउटा सिङ्गल कमन कोड लाई एउटा प्लेटफर्ममा कसरी राख्ने भन्ने अनि सेयरिङ गर्न कसरी गर्ने भन्ने कुरो चाहिँ वी विल टिच यु द्याट। सो आई होप टु सी all of you tomorrow, and now I'm ending this presentation. So yes, Yogesh, you can take over.